Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी स्थानीय तह निर्वाचनको बारेमा विशेष चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। स्थानीय तह निर्वाचन अब वैशाख 30 गते हुँदैछ र यो निर्वाचनमा देशभरि यतिखेर उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्, मत माग्न व्यस्त भएका छन्। घर दैलो कार्यक्रममा उनीहरूको बाक्लो उपस्थित भएको छ र जनताको घरमा पुग्दाखेरि उनीहरूले भनेका छन् विगतमा हामीले गर्न नसकेको काम पनि अब गर्छौँ भनेर उनीहरूले विभिन्न किसिमको एजेन्डाहरू अगाडि सारेका छन्। स्थानीय तहको निर्वाचनमा जनताको घर दैलो कार्यक्रममा जाँदाखेरि के एजेन्डा लिएर गएका छन् त उम्मेदवारहरूले, आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। चुनावी माहौल बढेको छ, जताततै उम्मेदवारहरूको ताती छ। जनताको घरमा यतिखेर नेताहरू पुगिरहेका छन्। स्थानीय सरकारमा आफ्नो पकड जमाउनको लागि, चुनाव जित्नको लागि उनीहरूले कुनै कसर बाँकी राखेका छैनन्। त्यसैले आजको कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनको माहौलको बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। माहौल बढ्यो। स्थानीय तहको सरकार बलियो हुनुपर्छ, सबल हुनुपर्छ। स्थानीय तह भ्रष्टाचार मौलाएको छ। स्थानीय तहको सरकारले पनि विगतमा धेरै गल्ती गरेको छ, सेवा सुविधा लिएको छ, सुशासनको प्रत्याभूति दिन सकेको छैन। डेलिभरीमा पनि उनीहरू चुकेका छन्। धेरैको गुनासो छ, काम भएन, सडक राम्रो बनेन, सडकमा कालोपत्रे भएन, सडक पिच भएन, पिच हुँदाखेरि पनि सडक तत्कालै भत्किन्छ। किन यस्तो अवस्था आउँछ, किन खाल्टाखुल्टी छ, धेरैको कुरा छ, जनताहरूको धेरै समस्याहरू छ। त्यसैले आज हामी यस बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। जनताको बारेमा चर्चा गर्न चाहन्छौँ। जनताहरूले यसपटक उम्मेदवारहरूलाई राखराख्ती पारेका छन् र भनेका छन् तपाईँहरूले के गर्नुभयो 5 वर्षमा, सोचेअनुसारको काम किन भएन, घोषणापत्र तपाईँहरूले पल्टाएर हेर्नुहोस्, तपाईँले जारी गरेको घोषणापत्रमा भनेका कुरा, उल्लेख भएका कुरा किन पुरा भएन, अब फेरि तपाईँले काम गर्न सक्नुहुन्छ। जनताका प्रश्न छन्। नेताहरूलाई, स्थानीय तहको सरकारको प्रतिनिधित्व गर्न चाहनेहरूलाई। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। धेरै एजेन्डा छ। जनताहरूको पानीको कुरा छ, पिउने पानी छैन, घर घरमा ढल व्यवस्थापनमा सरकार चुकेको छ, सार्वजनिक शौचालय छैन। धेरैले भनेका छन् देशभरिको कुरा गर्ने हो भने, र भ्रष्टाचारको कुरा त धेरै राष्ट्रिय बहसको विषय नै भएको छ। त्यसैले सडकको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, धेरै एजेन्डाहरू छन् जनताका। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र चुनावको कुरा गरिरहँदाखेरि 5 दलीय गठबन्धनले पनि अब चुनावलाई आफ्नो पक्षमा कसरी पार्ने भनेर बालुवाटारमा बसेर प्रधानमन्त्री शेरबहादुर देउवा पनि रणनीति बनाइरहनु भएको छ। शीर्ष नेताहरूको यतिखेर संवादहरू जारी छ र एमाले पनि यसपटकको चुनावमा कसरी जित्न सकिन्छ भनेर रणनीति बनाइरहेको छ। स्थानीय आवश्यकता अनुसार तालमेलमा एमाले जुटेको छ, कतै राप्रपासँग, कतै राप्रपा नेपालसँग, कतै लोसपासँग र कतै सत्तारूढ गठबन्धनभित्र पनि यतिखेर विवाद छ। त्यसैले एमाले कतिपय ठाउँमा आफ्नो पक्षमा चुनावमा माहौल खडा गर्नको लागि, पार्नको लागि, जित्नको लागि सबै रणनीति बनाइरहेको छ। काठमाडौँको कुरा पनि त्यस्तै छ। काठमाडौँ महानगरपालिका पनि चुनावी प्रचार प्रसार हत्तै बढेको छ। पोखरादेखि हामी आज चितवनसम्मको कुरा गर्न चाहन्छौँ। चितवन महानगरपालिका त यतिखेर उम्मेदवारहरू एक आपसमा आरोप प्रत्यारोप गरिरहेका छन्। आफ्नो पक्षमा जन्म जुटाउन उनीहरूले कुनै कसर बाँकी राखेका छैनन्। त्यस्तै महासङ्ग्राम छ चितवनमा पनि, पोखरामा पनि। आज पोखराका मेयरका उम्मेदवारहरूसँग हामीले विशेष रूपमा चर्चा गऱ्यौँ, बहस गऱ्यौँ। 2 घन्टासम्म उम्मेदवारहरूलाई राखेर प्राइम टाइम टेलिभिजनले व्यापक रूपमा त्यहाँका जनताका कुराहरू पनि सुन्यौँ र जनताले धेरै प्रश्नहरू सोधे मेयरका उम्मेदवारहरूलाई।
आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको सुरक्षा निकायको कुरा गर्न चाहन्छौँ, नेपाल प्रहरीको कुरा गर्न चाहन्छौँ, सशस्त्र प्रहरीको कुरा गर्न चाहन्छौँ। सुरक्षा निकायको कुरा गर्दाखेरि नेपाल प्रहरीमा जहिले पनि राजनीति किन भइरहन्छ, के कारणले आइजिपी नियुक्तिमा जहिले पनि किन विवाद भइरहन्छ? हिजो धीरज प्रताप सिंहलाई आइजिपी बनाइसकेपछि किन विवादहरू आयो, किन साँच्चीकै वरियता मिचियो, किन नीति विपरीत बनाइयो भनेर पनि बहसहरू जारी छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नियम मिचेकै हो त नेपाल प्रहरीमा यस पटक आइजिपी बनाउँदाखेरि? वास्तविकता के हो त? वरियता किन मिच्यो, के कारणले? जताततै चर्चा परिचर्चा र बहस भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। आजै नवनियुक्त आइजिपी धीरज प्रताप सिंह र सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालले ध्वजारोहण चिन्ह प्राप्त गरिसक्नु भएको छ। सरकारले उहाँहरूलाई आधिकारिक रूपमा चिन्ह पनि दिइसकेको छ, लगाइदिएको छ। हामी यस बारेमा पनि आज विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। नेपालको सुरक्षा निकायको कुरा गर्दाखेरि सुरक्षा निकायका चुनौतीको कुरा, चुनावको मुखमा जसरी सुरक्षा निकायमा 2 जना व्यक्ति आउनुभयो आइजिपी बनेर, त्यसैले गर्दाखेरि आज हामी यस बारेमा वास्तविकता के हो गैरैमा गएर खोज तल्न चाहन्छौँ र 2 जना एआइजी यतिखेर सर्वोच्च अदालतमा हुन्छ। किन सर्वोच्च अदालतमा जानुभयो त उहाँहरू? के कारणले उहाँहरूले रिटायर गर्नुभयो त? नकुल थापा र विश्वराज पोखरेलले आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। उहाँहरूले रिट निवेदनमा के कुरा उल्लेख गर्नुभएको छ त? म केही समयको विश्रामपछि आउनेछु। समग्र रूपमा सुरक्षा निकायको प्रभावकारिता र नेपाल प्रहरीको आइजिपी नियुक्तिमा साँच्चीकै सरकार चुकेकै हो त भन्ने बारेमा आज हामी विशेष रूपमा बहस गर्नेछौँ। म केही समयको विश्रामपछि आज एउटा विशेष व्यक्तिको साथमा आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा 2 जना व्यक्तित्व हुन्छ, तपाईँहरूले चिनेको, जानेको, बुझेको र सुरक्षा निकायमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर पूर्व अवकाश प्राप्त व्यक्तित्व हुनुहुन्छ। पूर्व गृह सचिव खेमराज एग्मी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। र राजेन्द्र सिंह भण्डारी पूर्व एआइजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँहरू दुवैलाई स्वागत गरिसकेपछि नेपाल प्रहरीभित्र जहिले पनि राजनीति हुन्छ, किन भन्नुहोस् त? त्यहाँबाट सुरु गर्नु, तपाईँ त गृह सचिव बनेको मान्छे। अब यसलाई जहिले पनि चाहिँ नभनौँ होइन, यदा कदा चाहिँ राजनीति भइरहन्छ, जुन कुरो चाहिँ गलत हो। किन हुन्छ त राजनीति, के कारणले हुन्छ, यसको मकसद के हो त? आज जनता जान्न चाहन्छ बताउनु। अब यो 2-3 हिसाबले हुन्छ। एक त के भन्दाखेरिलाई चाहिँ प्रहरीमा आफू अनुकूलका मानिसहरू चाहिँ लिएर आउने र चाहिँ आफ्नो अनुकूल काम गराउने एउटा प्रवृत्ति हुन्छ र कहिलेकाहीँ कुनै अन्य हिडेन होइन लाभको लागि पनि चाहिँ यस्ता कामहरू गरिन्छन् भन्ने चाहिँ सुनिन्छ। होइन, आफ्नो अनुकूलको मान्छे ल्याउने कि राम्रो सचिव योग्य मान्छे ल्याउने? वास्तवमा हुनुपर्ने त के हो भन्दाखेरि कानुन सम्मत ढङ्गले चाहिँ जो उपयुक्त हो त्यो व्यक्ति ल्याउनु पर्ने हो र यदि त्यो मान्छे चाहिँ आफू अनुकूल छैन भने पनि आफ्नो अनुकूल बनाउने क्षमता नेताहरूले राख्नु पर्ने हो। त्यसो विधि नियम कानुन र प्रहरीको नियमावली अनुसार भएको छैन काम त्यहाँ? अब यस्तो हो नेपाल प्रहरीमा, सुन्नुहोस्, अब कानुनले के भन्छ भन्देखिलाई ज्येष्ठता र चाहिँ उसको चाहिँ कार्यक्षमताको आधारमा नेपाल सरकारले बढुवा दिन सक्छ एआइजीबाट, कुनै पनि चाहिँ एआइजीलाई भन्ने हो, कानुनको हो। तर एउटा चाहिँ विश्वव्यापी मान्यता भनौँ अथवा सुरक्षा निकायहरूको एउटा चाहिँ सबैले मानेको विषय के हो भने ज्येष्ठता चाहिँ नै प्रमुख चाहिँ तत्त्व हो। यो चाहिँ बढुवाको लागि हो, आइजिपी बन्नको लागि चाहिँ ज्येष्ठता चाहिँ चाहिन्छ। सबभन्दा मुख्य तत्त्व चाहिँ, हालाकि त्यसमा कार्यकुशलता, नेतृत्व गर्ने क्षमता, यी सबै कुराहरू चाहिँ छन् त्यहाँ चाहिँ। र पनि चाहिँ किनभने एआइजीसम्म आइपुग्दाखेरि उसले विभिन्न चरण पार गरेर आइसकेका हुन्छ र त्यहाँ उसले आफ्नो योग्यता क्षमता प्रदर्शन गरिसकेका हुन्छ र त्यही आधारमा ऊ चाहिँ प्रमोसन हुँदै हुँदै एआइजीसम्मको चाहिँ तहमा आइपुगेको छ भने अब त्यहाँ चाहिँ त्यसले नेतृत्व गर्न सक्छ सक्दैन, कमान्ड हाँक्न सक्छ सक्दैन भन्ने खालका कुराहरू चाहिँ त्यो चाहिँ तपसिलका कुराहरू। त्यसमा मुख्य त चाहिँ ज्येष्ठता, वरियता नै चाहिँ प्रमुख कुरा हो। भण्डारीजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त नेपाल प्रहरीमा लामो समय काम गरेको व्यक्ति हो, पूर्व एआइजी। आज हाम्रो देशमा छ नि नेपाल प्रहरीमा
आइजिपी नियुक्ति प्रकरण किन विवादमा पर्छ, कारण के? ऋषिजी, सबभन्दा पहिला तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई पनि के लाग्यो भने तपाईँले जनता जान्न चाहन्छन् भन्ने जुन यो कार्यक्रममा यो मुद्दा उठाइरहनु भएको छ, मैले आज यो न्युजहरू र सोसियल मिडियाहरू देखेको प्रहरी महानिरीक्षक नियुक्तिको विषयमा यति आम चासो रहेछ कि जुन चाहिँ सरकार चेन्ज हुँदाखेरि पनि यति चासोहरू देखिँदैन। तपाईँको न्युजको प्रमुख समाचार देख्नुहोस्, प्रत्येक ठाउँमा देख्नुहोस्, अहिले तपाईँले पनि यो मुद्दा उठाइरहनु भएको छ भनेपछि यो सरोकार र साँच्चीकै चासोको विषय त रहेछ। किन रहेछ त सुरक्षा निकायको प्रमुख हो नि त। एक्ज्याक्टली कस्तो रहेछ भनेर भन्दाखेरि अब यो सुरक्षा निकायमा आम नागरिकको यो अत्यन्तै उनीहरूको चाहिँ त्यो चासो हुनुपर्ने कारण चाहिँ यो आफ्नो भरपर्दो हाम्रो यो सेवा होस् भन्ने उनको चाहिँ खबरदारी रहेको मैले बुझेँ। र तपाईँलाई म विशेष अर्थमा यसको कारणले पनि धन्यवाद दिन चाहन्छु कि मैले तपाईँको जुन चाहिँ देख्छु, मैले तपाईँलाई आफ्नो प्रहरीको छविको रूपमा देख्छु, मैले अन्यत्र रूपमा देखाएँ। तपाईँले अघि मात्रै जुन हामीलाई बताउँदै हुनुहुन्छ, तपाईँ हिजो राति 2 घन्टा मात्रै सुत्नुभयो, तपाईँको खटन पटन कहाँ कहाँ घुमेर अहिले आउनु भएको छ। यो स्टुडियोमा छिर्ने बेला मैले तपाईँले हेरेर राति 8 बज्नु 1 मिनट अगाडि छिर्नु भएको थियो। एक मिनटमा म ठ्याक्कै त्यो घटना देख्दाखेरि मैले आफू इन्सपेक्टर हुँदाखेरि खटेको देखेँ। मैले यो सन्दर्भ किन जोड्नु खोजेँ भनेर भन्दाखेरि कि अहिले हामी कहाँ चाहिँ यो जुन पहरा दिने र खबरदारी गर्ने र प्रहार गर्ने काम जसले गर्छ त्यसलाई पुलिसिङ भन्छ। त्यसैले यो पुलिसिङको काम खालि सङ्गठनले मात्रै होइन, ऋषिजीहरू जस्ताले पनि गर्छन्। र अन्यत्र मूलमा के हुन्छ भने त्यस्ता गर्ने व्यक्तिलाई यहाँ जस्तो तपाईँले इन्डियामा देख्नुभयो भारतीय क्रिकेट खेलाडीहरूलाई त्यहाँ राज्यका एसपी डिआइजीहरूको मानार्थ पद दिएको हुन्छन्। त्यसैले म यो कार्यक्रमका माध्यमबाट सर्वप्रथम ऋषिजीको जुन खबरदारी छ, जुन चाहिँ पहरेदारी छ, जुन प्रहरीको काम गर्नु भएको छ, तपाईँलाई मानार्थ पद दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। यो मैले अन्यथा थ्याङ्क यू सो मच। अब तपाईँले उठाएको मुद्दामा आएँ मैले। राजेशजी धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई हृदयदेखि नै। मैले एकदमै सम्मान गर्छु यो तपाईँको पहरेदारीमा। आखिर रीतिथिति र कानुन उल्लङ्घन भएका मुद्दाहरू तपाईँले पनि उठाइरहेको, त्यसको समाधान गर्ने निकाय प्रहरी नै हो। प्रहरी वैधानिक निकायको भएको हुनाले त्यही भएर आम जनताले चाहिँ को आइजी हुँदो रहेछ, आफ्नो जिल्लामा कस्तो एसपी आउँदो रहेछ, त्यसले रुल अफ लमा असर पार्दो रहेछ भन्ने कुरो त सबैको सरोकारको कुरो भयो। झन् निर्वाचनको बेला त यो वर्ष त 3 वटा निर्वाचन हुँदैछन्। त्यो 3 वटा निर्वाचनमा अब हाम्रा निर्वाचनहरूमा मनी र मसलहरू प्रयोग भएपछि त त्यसको उपचार गर्ने ठाउँ पनि प्रहरी होला भन्ने भयो। अब आयो कुरो तपाईँको मुद्दामा आएँ म ऋषिजी। अब यो प्रहरी महानिरीक्षकको नियुक्तिको कुराहरू एउटा स्वाभाविक प्रक्रियामा हुनुपर्नेमा तर किन भएन त? अब त्यहाँनिर विधि किन मिचियो त? विधिको कुरा गर्दाखेरि मलाई बताउनु साथ म ऋषिजी स्पष्ट रूपमा यसमा मेरो धारणा राख्न चाहन्छु। त्यो के हो भनेर भन्दाखेरि सङ्गठनको 2 वटा यसका पिलरहरू हुन्छ फौजी सङ्गठनमा। एउटा भ्याल्युज भन्छ, एउटा भ्यालिडिटी भन्छ, एउटा मान्यता, एउटा त्यसको वैधता। अब वैधतामा के भयो भनेर भन्दाखेरि कानुनी प्रावधानका कुराहरूलाई उल्लङ्घन भयो कि भएन भन्ने जाँच गरिन्छ। उदाहरणका लागि जस्तो हाम्रो खेमरा सरले भनिसक्नुभयो यहाँ वास्तवमा चाहिँ ज्येष्ठतालाई हेर्नु पर्दथ्यो भन्ने कुरा उहाँले उठाउनु भयो, एउटा जेन्युन कुरा उठाउनु भयो। र प्रहरी नियमावलीको नियम 41 को पहिलो शब्द भनेकै ज्येष्ठता हो। तर ज्येष्ठता सँगसँगै अर्को वरियता आउँछ। दुईटा कुरा फरक हुनु फेरि। वरियता भनेको चाहिँ वरियतामा फरक हुन्छ। फरक के हुन्छ भने फरक के हुन्छ भने एउटै मितिमा नियुक्ति भएका तर क्रमाङ्गत रूपमा चाहिँ यो 1 जना हो, 1 नम्बर हो, र यो अर्को दोस्रो नम्बरको 1 जना दाहिने उभिन्छ र दोस्रो मान्छे बायाँ उभिन्छ। त्यसमा पनि फरक छ। तेस्रोमा आउँछ कार्य सम्पादन। कार्य सम्पादन भनेको तपाईँले कार्यक्षमताको त्यसमा कसरी प्रदर्शन गर्नुहुन्छ त्यो बातको निश्चित तपाईँले अङ्क प्राप्त गर्नुहुन्छ। यो 3 वटा भए तोकिएका निर्दिष्ट उल्लेख भएका व्यवस्थाहरू। यो 3 वटा चाहिँ उल्लङ्घन भयो भनेर भन्ने कुरा चाहिँ विगतमा पनि उठ्यो। त्यो हामी एआइजी हुनु पर्थ्यो, हामी डिआइजी हुँदाखेरि पनि म 1 नम्बरमा थिएँ, म 1 नम्बरमा किन एसएसपी र डिआइजी भएन भन्ने त्यति बेला पनि मुद्दा उठ्यो यो। र अहिले पनि के उठ्यो त भनेर भन्दाखेरि यही मुद्दा उठ्यो। भनेपछि अब यो त ज्येष्ठता भनेपछि त तपाईँको अघि भने चाहिँ अवधिकै फरक हो। यहाँ त 16 महिना फरकको कुराहरू उठ्यो। अब त्यो त भयो एउटा कुरो। अब त्यसपछि अर्को पाटो छ मूल्याङ्कनको, जहाँ चाहिँ ग्रे एरिया भन्छ म त्यसलाई चाहिँ, नियमावलीको ग्रे एरिया हो। त्यहाँ के भन्यो त भनेर भन्दाखेरि त्यो नेतृत्व गर्ने व्यक्ति जुन छ त्यो व्यक्तिमा चाहिँ त्यसको नेतृत्व क्षमता छ कि छैन, तलका मान्छेलाई प्रोत्साहन गर्ने क्षमता छ कि छैन, त्यसको परीक्षण हुनुपर्ने हो। तर त्यो परीक्षण गर्ने कस्तो भयो, कसले गर्ने त भने त्यसलाई आधार टेकेर चाहिँ नेपाल सरकारले के भन्यो, यो हामीलाई लागेमा हामी गर्न सक्छौँ भन्यो। आज गृह सचिवज्यूको मन्तव्य तपाईँले देख्नुभयो भने ज्येष्ठता मात्रै ठुलो कुरो होइन, त्यसैले कार्य सम्पादन गर्ने क्षमता, नेतृत्वको क्षमताका आधारमा गृह सचिव खेमरादेखिले भन्नुभयो ज्येष्ठता नै महत्त्वपूर्ण हो बढुवामा भन्नुभयो। एउटा महत्त्वपूर्ण प्रावधान हो, कानुनी प्रावधान हो। कानुन प्रावधान सरकारले त्यसलाई नमान्न पनि सक्छ, उल्लङ्घन गर्न सक्छ। सरकारले विगतमा पनि कतिपटक मानेन।
त योभन्दा अगाडिका प्रकरणमा पनि यो सरकारको स्वाभाविक अधिकार हो भन्यो। स्वाभाविक अधिकार किन भन्यो भने प्रहरी ऐनले पनि के भन्यो भनेदेखि प्रहरी सङ्गठन चाहिँ प्रहरी सरकारको प्रत्यक्ष देखरेख तथा नियन्त्रण रहने सङ्गठन हो भनेर भन्यो। अब भनेपछि सरकारले मन लागेका व्यक्तिलाई नियुक्त गर्न सक्छ। अब सरकारले यही मन लागेको कुराको सन्दर्भमा योभन्दा अगाडि त अदालतको नजिर पनि स्थापित भएको छ। यो असीमित अधिकार होइन, यो चाहिँ विधिवत र प्रक्रियागत रूपमा आउनुपर्ने हो भन्ने कुराको पनि व्याख्या भएको छ। र त्योभन्दा अगाडि अर्को त्यस्तै किसिमको मुद्दामा फेरि के पनि भनेको छ भने यो दुइटै छ फेरि व्याख्या। यो सरकारको स्वाभाविक अधिकार हो, त्यसैले यसलाई नियमसङ्गत मान्नुपर्छ भन्ने छ। अब यो दुइटै कुरो कहाँ पुग्यो त भनेर भन्दै अदालतको कोर्टमा पुग्यो। अब अदालतमा कोर्टमा पुग्यो। अब हामी सिनियर चाहिँ हामी हुनुपर्छ भने उहाँले दाबी राख्नुभएको छ। मैले उहाँको दाबी तपाईँले भने जस्तै सम्पूर्ण पढेको थिएँ यहाँ कार्यक्रममा आउनुभन्दा पनि अगाडि। उहाँले 2-3वटा कुरालाई जेन्युनली उठाउनु भयो जस्तो, किनभने म त 16 महिना अगाडि हो, म स्वयं आफैले फुली लागेको व्यक्ति हुँ। त्यही व्यक्तिबाटलाई चाहिँ अहिले सिनियरलाई आइजी बनाइदियो भन्ने कुरा उहाँको दाबी छ होइन। अब त्यो दाबी कति उचित छ त? अब हेर्नुहोस्, अब यो कुरामा के हुन्छ भनेर भन्दाखेरि यो न्यायिक निरूपणको विषयमा गइसकेको हुनाले न्यायिक निरूपणमा जाएका कुराहरूमा चाहिँ म प्रहरीको पूर्व अधिकारी पनि हो। त्यसले गर्दाखेरि मेरो आचार संहितामा पनि बाँधिनुपर्ने हुन्छ। त्यसो भने मेरो रायले न्यायिक जुन चाहिँ परीक्षणमा गइसकेको विषयमा चाहिँ प्रभावित गर्न सक्छ। त्यसले गर्दा म त्यसमा चाहिँ ठ्याक्कै यही ठिक हो भनेर म मेरो आफ्नो व्यक्तिगत विवेकलाई चाहिँ प्रहरी अधिकारीको हैसियतले म अब व्यक्त गर्न सक्दैन। म के मात्र भन्न सक्छु भनेर भन्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धा भयो होइन। यहाँ हुनुपर्ने चाहिँ प्रतिस्पर्धा थियो, तर भयो के भने प्रतिशोध प्रभावित भयो। प्रतिशोध प्रभावित भयो भन्छ म यसलाई चाहिँ। उदाहरणका लागि तपाईँलाई मैले ठ्याक्कै भनिहालेँ ऋषिजी, अर्को प्रश्नमा जानुभन्दा अगाडि जस्तो उदाहरणका लागि यो के भयो त भनेर भन्दाखेरि एकजनाले के भन्यो भने भन्दाखेरि हामीलाई 16 जना एआइजी चाहिएको छ भने चाहिँदैन सङ्गठनमा भने सरकारले यसलाई चाहिँ सङ्गठनको संरचना छरितो बनाउनु वास्तवमा ठिक हो त्यो होइन। सङ्गठनको छरितो बनाउनु पर्छ, 3 जना भए पुग्छ भने 3 जनामा झारे। त्यति बेला चाहिँ त्यही सरकारले त्यसपछि निश्चित अवधि पश्चात चाहिँ फेरि होइन 1 जना अर्को थप गर्नु पर्यो भनेर भने जबकि त्यो थप गर्ने बेलामा चाहिँ ओएनएम गर्नुपर्ने हुन्छ, सङ्गठनको एउटा विधि छ, त्यो विधि पनि मिच्यो त्यति बेला। ठ्याक्कै त्यही भन्दाखेरि फुट्टसँग 1 जना मान्छेको नियुक्ति भयो त्यहाँ भयो। अब त्यो अब यहाँनिर एउटा प्रश्न छ, गम्भीर प्रश्न के छ भने त्यो त्यति बेला न्याय निरूपण भइदिए यो ठिक छैन भन्ने भइदिए उसको ज्येष्ठतम सकुल थापा भन्नुभयो त्यतिखेर एआइजी विष्णु पोखरेलजी भन्नुभयो होइन, विश्वराज पोखरेल पनि भन्नु, त्यसपछि सकुल थापा। अब त्यसपछि हेर्नुहोस् है, अब त्यहाँ टुङ्गिएन फेरि त्यही सरकार फेरि जुन सरकारले सङ्गठनको संरचनाका लागि आवश्यक छैन भने ठानेको पद वास्तवमा उनले आवश्यक छैन भने ठान्दाखेरि त्यसको तात्विक फरक सङ्गठनमा परेन। फेरि उनीहरूको अनुपस्थितिले सङ्गठनको काम अवरुद्ध पनि भएन। तर पछि गएर के भयो, फेरि 8 महिना पछाडि चाहिँ अब निश्चित फेभर गर्नु पर्यो। अब हेर्नुहोस् है, निश्चित फेभर गर्नुपर्ने व्यक्तिका लागि अर्को पद ल्याइयो। यो त उचित भएन नि, त्यो दुराशयपूर्ण थियो नि त्यो पनि। त्यसैले त्यो प्रतिशोधपूर्ण भयो। अब त्यो पनि प्रतिशोधपूर्ण भयो। अब अहिले पनि के भयो त भनेर भन्दाखेरि प्रतिस्पर्धीहरूको बिचमा यो ठ्याक्कै यहाँनिर के गरिन्छ विदेशतिर भइदियो भने मैले अघि तपाईँलाई त्यो पद त्यसै प्रस्ताव गरेको होइन। विदेशतिर के गर्छ भने त्यसो भए यो मध्येमा योग्यतम नेतृत्व गर्ने क्षमता मातहतलाई प्रोत्साहन गर्ने व्यक्तित्व को छ त जाँच गरेर कमिटी गठन गरेर तपाईँहरू जस्तै व्यक्तिहरूको तर्फबाट चाहिँ राय व्यक्त गरेर अनि राय व्यक्त गरिन्छ र अनि सरकारले निर्णय गर्छ। तर यहाँ त भयो केही त्यो भएन। त्यो नभएपछि के भयो त भने त्यो प्रहरी नियमावलीको त्यो ग्रे एरियामा खेलेर अनि त्यसपछिबाट अर्को व्यक्तिको नियुक्ति गरेर यसलाई अनावश्यक रूपमा विवादित बनाइयो, जुन चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण छ। होइन, धीरेन्द्र प्रताप सिंह आइजिपी भन्नुभयो, यो विधि प्रक्रिया अनुसार हो कि होइन त? अब विधि प्रक्रिया अन्तर्गत बन्यो। राजेन्द्र सिंह भण्डारीजी बताउनुहोस्। आज स्पष्ट रूपमा विधि प्रक्रिया प्रहरी नियमावलीको नियम 41 अनुसार सरकारले बनायो। तर कुन प्रावधानगत बनायो त भने एउटा प्रावधानलाई चाहिँ साइड लगाइयो, जुन चाहिँ मूर्त प्रावधानहरू छन्, ज्येष्ठता, वरियता र कार्य सम्पादन, जसमा अङ्कै कमाउनु पर्छ नि त। तपाईँ 1 वर्ष सिनियर भएको त निश्चित अङ्क छ नि त होइन, त्यो चाहिँ उल्लङ्घन गरियो। तर सरकारले कुन चाहिँ एरियामा टेकेर विधि सम्पद भन्यो त भनेर भन्दाखेरि होइन, ज्येष्ठता मात्रै होइन, त्यसैले यो क्षमता यसमा बढी छ, त्यसैले हामीले यसलाई उपयुक्त ठान्यौँ भनेर सरकारले ठान्न सक्यो, ठान्न पायो। तर त्यो ठानेको कुरा विवादित भएको व्यक्तिहरू त अदालतमा गएका छन्। अब हामीले त 24-48 घन्टा त कुर्नु पऱ्यो। हेरौँ अब खेमराजजी मलाई के बताउनुहोस् भन्दा नेपाल प्रहरीलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ। नेपाल प्रहरीमा तपाईँको पनि लामो किसिमको त्यतिखेर चाहिँ संरक्षण त थियो, किनभने गृह सचिव भइसकेको व्यक्तिले प्रहरीलाई संरक्षण गर्ने हो। मलाई अहिले बताउनुहोस्, तपाईँहरूले जुन किसिमले बनाएको ऐन कानुन र नियम अनुसार नेपाल प्रहरी चलेको छ? विगतमा तपाईँले गरेको कामको मूल्याङ्कन हुन्छ नेपाल प्रहरीमा? आज होइन, तपाईँ गृह सचिव हुँदाखेरि तपाईँले जुन किसिमको एउटा सिस्टम बनाउनु भएको थियो त्यो सिस्टम चालु छ कि सिद्धियो, समाप्त भयो? होइन, अब चाहिँ सरकारले बनाएको नियम कानुन अनुसार चल्नुपर्छ र चलेका पनि छन् अधिकांश त।
अधिकांश चलेका छन्। अधिकांश चलेकै छन्। नचलेको भए त कसरी चाहिँ शान्ति सुरक्षा मुलुकमा अमन चाहिँ कायम हुन्थ्यो र, होइन? त्यसो हुनाले हामीले चाहिँ एउटा दुईवटा चाहिँ सरकारले अथवा सम्बन्धित पदाधिकारीहरूले गल्ती गरे भन्दैमा सम्पूर्ण सङ्गठन नै बेकामे छ, चल्या छैन, कानुन बमोजिम चल्या छैन। यो खालि कसैको सङ्गठन भटाभुङ्ग भयो, लथालिङ्ग भयो भन्न थाले मान्छे। यो पनि अतिशयोक्ति हो, यो पनि अतिशयोक्ति हो। के छ भन्नेदेखिलाई चाहिँ कहिलेकाहीँ कानुन सम्मत ढङ्गले, कानुन सम्मत छन् कैयौँ कुराहरू, तर त्यो कानुनहरूमा कहिलेकाहीँ चाहिँ एब्स्ट्र्याक्ट चाहिँ प्रावधानहरू हुन्छन् के। जस्तो आइजीमा प्रमोसन गर्दाखेरि या हिसाबले पनि भन्नुभयो, होइन? त्यसमा मुख्यतः ज्येष्ठता हो देखिने कुरो, अर्को कुरो वरियता हो। वरियता भनेको के हो? एकैचोटि प्रमोसन भएका 2 जना अधिकृत छन् भने यो सुरक्षा निकायहरूमा के हुन्छ भने त्यो 1 नम्बरमा भएको चाहिँ अधिकृतलाई 2 नम्बरमा भएकोले चाहिँ स्यालो ठोक्नुपर्ने हुन्छ। वरियता भनेको त्यो हो, उसले मान्नुपर्ने हुन्छ चाहिँ। त्यसो हुनाले यो एउटा चाहिँ चेन अफ कमान्ड छ, यो एउटा चाहिँ परम्परा छ, मर्यादा छ, त्यसलाई खलबल्याउनु हुँदैन भन्ने हो। यो अहिले विश्वनाथ पोखरेलले के भन्नुभएको छ भने मैले दर्जन चिन्ह लगाएको व्यक्ति आज आइजिपी बन्नुभयो, म चाहिँ एआइजी भएर कसरी बस्ने त? अब प्रश्नहरू आएको छ होइन, उहाँको गुनासो छ, उहाँको मात्रै छैन, यहाँ चाहिँ पब्लिकहरूको नागरिकहरूको तर्फबाट पनि गुनासो आयो। किन भन्ने कुराहरू किन त सामान्य हो। त्यसो हुनाले चाहिँ कुनै पनि निर्णय गर्दाखेरि सुन्नुहोस्, सुशासनले के भन्छ? कानुनी राज्य हुन्छ भनी छ। कानुनी राज्यमा के छ त भन्दाखेरि हरेक कुराहरू पारदर्शी हुनुपर्छ भन्ने छ। पारदर्शिताको अर्थ के हो भनेदेखिलाई नागरिकले त्यो निर्णय गर्ने चाहिँ संस्था अथवा व्यक्तिलाई चाहिँ प्रश्न सोध्न पाउनुपर्छ, यो किन भयो भनेर। त्यसको जवाब चाहिँ सम्बन्धित चाहिँ होइन जवाफदेहीवाला मान्छेले चाहिँ दिनुपर्ने हुन्छ। मुलुक चलाउनको लागि मुख्य चाहिँ 3टा कुराहरू चाहिन्छ भनी छ सुशासनको लागि चाहिँ। सबभन्दा पहिलो कुरो के हो भनेदेखिलाई चाहिँ जवाफदेहिता। खोइ त जवाफदेहिता हाम्रो देशमा हो। दोस्रो कुरो के हो भनेदेखिलाई चाहिँ होइन त्यो चाहिँ ट्रान्सपेरेन्सी भनेको चाहिँ पारदर्शिता। खोइ त हो छ पारदर्शिता नियुक्तिहरुमा। एउटा व्यक्ति ज्येष्ठ हुँदा हुँदै होइन कुनै प्रकारले अयोग्य नहुँदै ऊ भन्दा धेरै जुनियर व्यक्ति चाहिँ किन भयो भनेर चाहिँ जनताले प्रश्न सोध्न पाउँछ र त्यो जनताको प्रश्न अदालतले मात्र होइन जसले निर्णय गर्छ त्यो निर्णयकर्ताले दिनुपर्ने हुन्छ। अहिले त जनताले प्रश्न सोधिरहेछन् त प्रधानमन्त्री शेरबहादुर देउवालाई, गृहमन्त्री बालकृष्ण खानलाई, अर्थात् सरकारलाई सोध्यो। त्यसो हुनाले मूलत के हो भन्नु होला भने जस्तो ज्येष्ठता, वरियता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ पदोन्नति हुन्छ आइजिपीमा भनिसकेपछि यी 2टा कुराहरू चाहिँ पारदर्शी छन्। दुनियाँले थाहा पाएका छन् को सिनियर हो, को वरियतामा अगाडि छ भन्ने कुराहरू। कार्य सम्पादन भन्ने कुराहरू के छ त भने वास्तवमा विगतका कार्य सम्पादनका उनीहरूको चाहिँ सबै राम्रो थियो भनेर नै एआइजीसम्म चाहिँ प्रमोसन हुँदै आए है। उनीहरूका चाहिँ नेतृत्व गर्ने क्षमता, कर्मचारीहरूलाई चाहिँ होइन नियन्त्रण गर्ने क्षमता, कार्य सम्पादन गर्ने क्षमता सबै चाहिँ ठिक छ भनेर चाहिँ विशेष श्रेणीको चाहिँ अतिरिक्त चाहिँ के अरे होइन महानिरीक्षकसम्म चाहिँ बनाइसकेपछि अब चाहिँ प्रमोसन हुने बेलामा चाहिँ बिचको मान्छे आउँदाखेरि के हुन्छ त्यसले चाहिँ त्यो सम्पूर्ण सङ्गठनको चाहिँ जुन एउटा चाहिँ उत्साह चाहिँ त्यो चाहिँ होइन मर्ने सम्भावना चाहिँ हुन्छ। यसले चाहिँ सबैको चाहिँ कार्य सम्पादनमा चाहिँ शिथिलता आउन सक्ने कुराहरू हुन्छ। होइन तपाईँ एउटा इमान्दार प्रशासकको रूपमा जनताले लिन्छन्, तपाईँलाई हेर्छन् खेमराज रेग्मीजी। मैले तपाईँको खुलेर प्रशंसा पनि गर्न चाहन्छु। तर काङ्ग्रेसको नेतृत्व सरकारले नेपाल प्रहरीमा राजनीति गर्यो आफ्नो मान्छेलाई ल्याउनको लागि, सबै कुराहरू छन् त्यहाँ भयो अरे क्या, लेनदेन पनि भयो अरे। अनि यस्तो भयो त्यसमा कति सत्यता? सुन्नुहोस्, नेपाली काङ्ग्रेस भने कुनै एउटा पार्टी विशेषलाई मात्र दोष नदिउँ। साँच्चै भन्यो भनेदेखिलाई चाहिँ प्रहरीमा चाहिँ यो जुन गलत परम्परा बसेको चाहिँ वामदेवजीको पालामा हो। एउटा हटाएर ध्रुवबहादुर प्रधानलाई आइजिपी बनाउनु, एउटा रहँदैको चाहिँ आइजिपीलाई सरुवा गर्नै नहुने ठाउँमा सरुवा गरेर एउटा पशु डाक्टरलाई, पशु चिकित्सकलाई चाहिँ वीर अस्पतालमा सरुवा गरेर जस्तो गरेर एउटा चाहिँ होइन नेपाल प्रहरीको मानिसलाई चाहिँ अनुसन्धान विभागको चाहिँ प्रमुख बनाएर पठाइया हो। त्यो बेलादेखि चाहिँ प्रहरीमा चाहिँ राजनीतिक हस्तक्षेप बढ्दै गयो र बिचमा चाहिँ अरूहरूले पनि त्यो चाहिँ गरे। त्यसो हुँदाखेरि चाहिँ अब फलानै पार्टीको बेलामा भन्नुभन्दा पनि एउटाले गल्ती गर्यो
अनि त्यसले चाहिँ त्यसले गल्ती गर्ने रहेछ भने हामीले पनि गर्न के भयो त भन्ने खालको यो चाहिँ गलत चाहिँ उदाहरणलाई समाएर जाने परम्परा बस्यो। जबकि म त के भन्छु भने होइन 5 वर्ष अगाडि पनि भएको थियो तपाईँलाई थाहा छैन? होइन त्यो पनि भयो, त्यो पनि गलत थियो। त्यो चाहिँ मैले त्यतिखेर पनि भनेको छु त्यो गलत थियो। वास्तवमा के भने जस्तो उहाँले भने जस्तो देवराजु चन्दलाई आइजिपी बनाइयो, नवराज सुलवाललाई बनाइएन त्यतिखेर। नियुक्तिहरू पदोन्नतिहरू यी सबै के हुनुपर्छ भनेदेखिलाई चाहिँ एउटा चाहिँ स्वाभाविक गतिमा हुनुपर्छ के। अस्वाभाविक गतिमा भयो भने अनि त्यो विवादको चाहिँ विषय बन्छ र त्यसले चाहिँ त्यो सङ्गठनलाई मात्रै चाहिँ असर पार्ने होइन, त्यसले जसले त्यो गर्छ उसको चाहिँ राजनीतिक क्यारियरमा पनि चाहिँ त्यसले चाहिँ दुष्प्रभाव पार्न सक्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यो के हो भन्नु होला भने जस्तो अहिले भनौँ न विश्वराजजी चाहिँ केही महिना अगाडि त्यही सरकारले यो दरबन्दी आवश्यक छैन भनेर चाहिँ कटौती गर्यो। फेरि कुनै एउटा व्यक्तिलाई प्रमोसन गर्नको लागि अथवा उसलाई चाहिँ नाजायज फाइदा दिलाउनको लागि चाहिँ होइन अतिरिक्त एउटा चाहिँ दरबन्दी सिर्जना गरेर प्रमोसन गरियो व्यक्ति विशेषलाई लिएर। जबकि कामको कार्यभारको आधारमा त्यतिखेर पनि सरकारले गल्ती गर्यो। सरकारले हो त्यो सरकारले गल्ती गर्यो। त्यो बेलामा चाहिँ अरू पछि आउने सरकारले सच्याएर त्यसलाई चाहिँ भने अब फेरि अर्को गल्ती गरेर चाहिँ त्यो गल्ती चाहिँ मैले सच्याउँछु भन्न चाहिँ हुँदैन। यो फेरि अर्को गल्ती हुन्छ। यो त्यसो हुनाले एउटा गल्तीलाई नेतृत्व सरकारले पनि गल्ती गरेको हो। पोखरेललाई एआइजी बनाएर हो। अहिले त्यो त संसदको नेतृत्व सरकारले पनि धीरेन्द्र प्रताप सिंहलाई आइजिपी बनाएर गल्ती गर्यो भन्ने तपाईँको भनाइ। यो चाहिँ के भन्नु होला भने यो चाहिँ न्यायपूर्ण देखिएन, यसपटकको पनि देखिएन। किनभने सङ्गत देखिएन। जनताले सामान्य रूपमा यो चाहिँ ठिक गरिरहेछ सरकारले भन्ने हुनुपर्छ। जस्तो आजै सँगै सशस्त्र प्रहरीको आइजिपीको नि त प्रमोसन भएछ नि, राजु अर्यालको होइन? आइजिपी बन्नुभयो, उहाँको बारेमा कसैले टिका टिप्पणी गरेनन्। हुनुपर्ने मान्छे थियो, भयो भन्ने मान्छे सच्चै मान्छे होइन। त्यसो हुँदाखेरि त्यसमा कसैले विवाद गरेनन् भनेपछि पब्लिकले चाहिँ नाजायज कुरामा चाहिँ विवाद त्यसै निकाल्दो रहेछ भन्ने कुरोको प्रमाण त यहीँ देखियो नि। त्यसो भने किन चाहिँ नेपाल प्रहरीको चाहिँ आइजिपीको चाहिँ बौडुवामा चाहिँ विवाद निस्क्यो त भन्दाखेरि त्यहाँ चाहिँ पारदर्शिता भएन होइन, त्यहाँ चाहिँ न्याय भएन। जनताले खालि त्यो प्रहरी सङ्गठनभित्रका चाहिँ अधिकृतहरूले मात्र होइन कि बाहिरको पब्लिकले पनि न्यायको अनुभूति गर्न पाएन। शासन व्यवस्था त मानिसहरू कसरी हो भने न्यायको अनुभूति गर्न पाउनुपर्ने हुन्छ। एउटा व्यक्ति होइन आइजिपी भनेको, त्यो त वास्तवमा के हो भने सुरक्षा निकायको प्रमुख हो। आज चाहिँ चुनावको चाहिँ मुखमा चाहिँ प्रमोसन भएको छ होइन, उसले त हो ठिक मान्छे आयो अथवा ठिक मैले आएको मान्छेलाई बेठिक बन्न खोजेको होइन होइन। जो मान्छे आइजिपी जसरी आज उहाँले छन् नियुक्ति लिएर होइन दर्जाने चिन्ह पनि प्राप्त गर्नुभयो, लगाइदियो गृहमन्त्री गृह सचिवहरूको सबैको छ नि उपस्थिति। मेरो भनाइ के भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अहिले आउनुभएको आइजिपी पनि ठिक व्यक्ति हो त होइन? त्यो मलाई थाहा छैन कुन मान्छे होइन, कार्य सम्पादन त हामीले हेरेका छैनौँ। तर सरकारले एआइजीसम्म चाहिँ बनाएको छ, त्यसमा कुनै अहिलेसम्म चाहिँ प्रतिवाद पनि गरेका छैन। उनीहरूले चाहिँ पब्लिकले थाहा पाउने गरी कुनै अनर्थ काम गरे पनि छैनन् भन्ने भयो भने उनीहरू चाहिँ अयोग्य हुन् भन्ने कुराको चाहिँ हामीले चाहिँ अनुमान गर्न मिल्दैन। सबै योग्य छन्, तर योग्य मध्ये पनि अधिकतम योग्य व्यक्तिलाई चाहिँ पदोन्नति दिनुपर्छ। पुरस्कृत गर्दाखेरि पनि कैयौँ मान्छेहरू योग्य हुन्छन्, तिनीहरू मध्ये सर्वश्रेष्ठलाई अथवा अधिकतम योग्य मान्छेलाई चाहिँ पुरस्कृत गर्ने हो। अब त्यसो हुँदाखेरि यो चाहिँ जिम्मेवारी दिने कुरो हो। पुरस्कृत भन्दा पनि चाहिँ त्यो जिम्मेवारी भनेको के हो भन्दाखेरि चाहिँ जसले सहज रूपमा चाहिँ त्यो सङ्गठनलाई परिचालन गर्न सक्छ होइन, निर्देशन गर्न सक्छ र चाहिँ त्यो अटोमेटिकल्ली उनीहरूमा एउटा चाहिँ सङ्गठनप्रतिको चाहिँ जिम्मेवारी र बोध चाहिँ हुन सक्नुपर्छ, ल्याउनुपर्छ। त्यो चाहिँ कामहरू चाहिँ सङ्गठनमा चाहिँ हुनुपर्छ अथवा सरकारले त्यस किसिमको वातावरण सिर्जना गरिदिनु पर्ने हो। अब यसमा अब जस्तो कुरो के भने सिनियरिटीकै आधारमा जो छ त्यसैलाई दिइहाल्नुपर्छ भन्ने पनि होइन, त्यो सरकारलाई चोइस छ। तर त्यो चाहिँ दोस्रो सरकारसँग अप्सन छ होइन, उसले हो पहिलोलाई नदिएर दोस्रोलाई पनि दिन सक्छ। कुन अवस्थामा भने कुन अवस्थामा दिन सक्छ? कुन अवस्थामा भने त्यो चाहिँ प्रमोसन भइसकेपछि त्यो अवधिमा उसले चाहिँ सङ्गठनलाई अहित हुने काम गर्यो अथवा सरकारलाई अहित हुने काम गर्यो
त्यो चाहिँ स्पष्ट जनताले पनि त्यो कुराको अनुभूति गरे भनौँ भने त्यो सिनियर छ भन्नेमा दिनु पर्दैन। त्यो चाहिँ राजेश सिंह भण्डारीजी, अब मलाई के बताउनुहोस् भन्दा नेपाल प्रहरीको कुरा गर्दाखेरि पहिला एउटा मापदण्ड थियो, सिस्टम थियो, त्यही अनुसार प्रहरी चलेको थियो, चेन कमान्डमा प्रहरी चलेको थियो। तर अहिले किन चलेन नेपाल? ऋषिजी, यसका पछाडिका पाटहरू पनि हामीले छलफल गर्नुपर्छ। वास्तवमा अहिले हल गर्नुपर्ने विषय पनि यही नै हो। हामीले चर्चामा ल्याएर यसलाई समाधान गर्नुपर्ने पनि विषय यही हो। अब हाम्रो धीरज भयो, यो भयो पात्रको कुरो हुँदा पनि होइन। वास्तवमा मैले प्रहरी सेवामा पञ्चायतकालमा प्रवेश गरेको थिएँ। त्यति बेला हामीलाई के लाग्दथ्यो भने हामी व्यक्तिको बारेमा छलफल गरिरहेका छौँ, हामी विधि र प्रक्रियाको बारेमा। नेपाल प्रहरीमा अब कसरी विधि प्रक्रिया कायम गर्ने? मैले ठ्याक्कै तपाईँको यही मुद्दालाई ल्याएर मेरो तर्फबाट म राख्न चाहन्छु। पञ्चायतकालमा हामी सेवामा प्रवेश गऱ्यौँ। 2-3 वर्ष जति पञ्चायतमै काम गर्ने क्रममा चाहिँ हाम्रो के अनुभव थियो भने 4 दिन बिदा स्वीकृत गर्दाखेरि पनि त्यति बेला सैनिक सचिवालयमा स्वीकृतिको लागि जानुपर्दथ्यो। हामीले त्यो पनि भोगेका थियौँ। त्यसमा त्यति बेला ऋषि कुमार पाण्डेजी हुनुहुन्थ्यो। हाम्रो चाहिँ ऋषि कुमार पाण्डे नै त्यो परमधाम त्यो शक्ति केन्द्र त्यहाँ थियो। त्यसैले भूमिगत गिरोहका अर्ध शक्ति केन्द्रहरू के भन्ने कुराहरू प्रचलनमा ती शब्दहरू आउँथ्यो। जब लोकतन्त्र स्थापना भइसकेपछि जुनसुकै मुलुकमा पनि लोकतन्त्र भनेको कानुनको पालना गराउने हो। जसरी मिडियामा एकदम विकास भयो, अब सङ्ख्यात्मक रूपमा तपाईँहरू आउनुभयो, सवाल उठाइरहनुहुन्छ, पहरेदारी गर्नुहुन्छ। तपाईँहरूले गर्ने पहरेदारीलाई पनि कार्यान्वयन गर्नको लागि त वैधानिक निकाय त प्रहरी हो। अब जस्तो सशस्त्रका कुराहरू विवादमा किन पनि आउँदैन भने यो अर्धसैनिक बलको प्रकृतिकाहरू चाहिँ एउटा सर्टेन प्रक्रियाबाट हुन्छन्। फेरि तिनीहरूको वर्णन क्रमहरू स्वतः मिलेको पनि छ र सरकारले पनि त्यहाँ धेरै त्यति चासो राख्दैन। किनभने कहाँ चासो राख्छ त भनेर भन्दाखेरि नेपाल प्रहरी 2टा संस्थामा राख्छ। जहिले पनि ध्यान दिनु होला ऋषिजी, हुन त तपाईँलाई यो कुरा मैले भनिरहनु पर्दैन। एउटा अख्तियारमा राख्छ, एउटा नेपाल प्रहरीमा लाग्छ। 2टा कुरामा जहिले पनि चासो राख्छ। हेर्नुहोस् है, योभन्दा अगाडि पनि चासो राखेर नै सुनियोजित ढङ्गले आफ्नो व्यक्तिका लागि सिट सुरक्षित गर्ने गरी 1 सिट ल्याएर नियुक्ति गरेकै हो। सत्य हो त्यो। हेर्नुहोस् है, किनभने आगामी 1 वर्ष पछाडि हुने निर्वाचन 3वटा निर्वाचनमा निजको भूमिका महत्त्वपूर्ण हुनसक्छ भनेर त्यो गरे हो। त्यो नियोजित त्यो भित्रको त्यो होइन भने त सिट घटाउन सक्ने त्यही सरकारले पटक पटक किन सिट थप्थ्यो। त्यसले गर्दाखेरि यो विवाद आयो भन्ने कुरो पनि त सत्य हो। अब अहिले आइसके पछाडि पनि यो विवाद आयो किनभने अब यो कुरो चाहिँ ज्येष्ठता नै हुनु पर्दैथ्यो अथवा चाहिँ यो क्षमता हुनु पर्थ्यो भन्ने कुरो, अथवा म त के भन्छु भनेर भन्दाखेरि यो प्रतिशोधपूर्ण भयो। त्यो पनि प्रतिशोध थियो, यो पनि प्रतिशोध थियो। यो त फेयर प्ले भएन। तपाईँले उठाएको मुद्दा त आज यो फेयर प्ले भयो कि भएन त भन्ने हो। मैदानमा जब प्रतियोगीहरूलाई खटाइसके पछाडि होइन, अब योग्य व्यक्तिको छनौटको भने त उसको त कर्मको फल पाउनुपर्ने हो नि। उसले जुन क्षमताको गर्नुपर्ने क्षमताको परीक्षण कसरी गर्ने त? फुटबल मैदानमा त्यसको हेर्ने परीक्षण गर्ने को हो त? एम्पायर। तपाईँले एम्पायर देख्नुहुन्छ। मैले आज एउटा टेलिभिजनमा पनि यही उदाहरण दिएर भने, त्यो धेरै साथीहरूले मलाई त्यो फिडब्याक दिनुभयो हाम्रो प्रहरी अधिकारीले। मैले के भने खेल मैदानमा 2टा टिम बनाएको छ। एक त 2टा टिम प्रहरीभित्र हुनै आवश्यक थिएन। मैले स्पष्ट रूपमा भने एउटा रातो जर्सीमा भयो भने त्यसलाई मैले कम्युनिस्टको सङ्केत दिएँ। एउटा निलो जर्सीमा भने हेर्नुहोस् है, यो गलत हो। ध्रुवीकरण त भएन। आखिर एउटाले मेरो एआइजी भनिदियो, अर्कोले पालामा चाहिँ तेरो एआइजीलाई म पत्याउँदैन मेरो एआइजी भनेर भन्यो, अर्को सिट ल्यायो नि त अहिले पनि 3वटा। फेरि त्यसमा पनि चाहिँ प्रहरीभित्रको कुनै पनि अधिकृतलाई सोध्नुहोस् यो कसको कोटामा भयो भने फल्नाको कोटामा भनिदिइ नै हाल्छ। अब त्यो फेयर प्ले गर्ने जुन एम्पायर सिटी फुकेर बसिरहेको छ त्यसले फेयर प्ले गर्नुपर्ने त्यो भनेको ल भनौँ सरकार प्रमुख भनौँ एम्पायर। त्यहाँ 2टा लाइन्सम्यान पनि हुन्छन् नि खेल्ने बेला चाहिँ होइन। एकपट्टि गृहमन्त्री मानौँ, एकपट्टि सचिव मानौँ। लाइन्सम्यान उनले झन्डा देखाउनु पर्ने छ। अफसाइडमा गयो भने यो अफसाइड हो भन्नुपर्ने हुन्छ। त्यो फेयर प्ले भइदिएपछि चाहिँ प्रतिस्पर्धामा ल मानौँ एकछिनलाई एउटा निलो जर्सीकै मानौँ, एउटा रातोकै नै मानौँ भनेपछि अबको चाहिँ बलियो छ, कसमा चाहिँ स्किल छ भन्ने कुरो त गोल कसले गर्न सक्छ भन्ने कुराहरूको परीक्षण त एउटा अफसाइडमा व्यक्तिको नाम हेरिन्छ, व्यक्तिसँगको सम्बन्ध हेरिन्छ नि। तपाईँलाई थाहा छैन नेपाल प्रहरीमा आइजी बन्नको लागि प्रधानमन्त्रीसँगको कनेक्सन हेरिन्छ, सम्बन्ध हेरिन्छ, गृहमन्त्रीसँगको निकटता हेरिन्छ, अब शीर्ष नेताहरूसँगको जुन छ नि आत्मीयता। किन हेरिन्छ? भन्नुहोस् किन हेरिन्छ भने नि नेताहरूसँग निकट भयो भने प्रहरीको आइजी सुन्नुहोस्, नेताहरूको घर दैलोमा हाम्रा देशका छ नि धेरै प्रहरी अधिकारीहरू गएको मैले देखाएको छु। अब हेर्नुहोस् धेरै अब किन जान्छन्? परमधाम जान्छन् हो। अब प्रश्न के आयो भने भन्दाखेरि यस्तै कारणले जान्छन्। लोकतन्त्र स्थापना भइसके पछाडि हामीले के अपेक्षा गऱ्यौँ तर हाम्रो पहिलो माग के थियो भने अब प्रहरी ऐन 2012 पुरानो भयो, अब नयाँ प्रहरी ऐन ल्याएर यो जति पनि शर्तहरू छ नि वृत्ति विकासका त्यसलाई ऐनमा राख्नुहोस् भन्यो। ऐनमा राखिदिए भए त सरकारले पटक पटक त्योहरू चेन्ज गर्न पाउँदैन थियो नि त।
सङ्ख्या कति राख्ने भन्ने कुरो चाहिँ। अनि त्यसपछि चाहिँ यो ज्येष्ठता बापतको अङ्कको कुरा पटक पटक फेर्न पाउने थिएन। त्यसैले हामीले त्यो कुरा त्यहाँ माग राख्यौँ। त्यो कुरो कहिले सुनवाई किन भएन? 16-17 पटक नियावली चाहिँ सरकारले मन्त्री परिषदबाट चाहिँ गरिरहने, किनभने प्रहरी ऐनको दफा 39मा चाहिँ सङ्गठनको सेवा शर्तहरूमा सरकारले नियम संशोधन गरी जारी गर्न सकिन्छ भने चाहिँ फ्लेक्जिबल ठाउँ राखिदियो। त्यसैमा यिनीहरूले इन्जोय गरिरहे कि जसमा चाहिँ जस्तो उहाँले एउटा कुनै प्रसङ्ग खेमरा सरले उठाउनु भयो, वामदेवजीको पालामा देखियो भयो। अघि त्योभन्दा अझ पछाडि जाने हो भने सुरु आरम्भिक कालमा देख्नुभयो भनेर भन्दाखेरि पहिला 30 वर्ष लगाएर चाहिँ हटाइयो केही व्यक्तिहरू। यस्तो अन्यायपूर्ण पनि कहीँ हुन्छ ऋषिजी, जहाँ एउटै व्यक्ति तपाईँले अन्यत्र व्यक्तिहरू चाहिँ एउटा निश्चित अवधि पछाडि चाहिँ 60-65 वर्षमा अवकाश पाउँछन्। मैले मेरो अवकाश जीवनको एउटा ऊर्जा कालकै अवस्थामा यस्तो फिट एन्ड फाइन भएको अवस्थामा पनि मैले आजभन्दा 5-7 वर्ष अगाडि पाइसकेँ। किन? 30 वर्षको हद लाग्यो। हेर्नुहोस् है, अब त्यसपछि 30 वर्षको हद लाग्ने बेला चाहिँ त्यति बेला धेरै पदाधिकारीहरू निवृत्त भए। अनि त्यसपछि जो मान्छे आयो त्यो आइसकेपछि त्यसको लागि 30 वर्ष चाहिँ केही महिनापछि लाग्ने भयो, 32 बनाइदियो। यी सबै बनाउने छिद्र पालहरू कहाँ भयो त भनेर भन्दाखेरि त्यही प्रहरी ऐनको दफा 39 भयो। हामीले समाधान खोज्नका लागि अब समाधान दीर्घकालीन रूपमा कसरी खोज्ने? अब समाधान आज हाम्रो आज जान्नुपर्ने बहस र यसलाई केन्द्रित गर्नुपर्ने बहस नै यही नै हो। त्यसैले यसको समाधानको एकमात्र विकल्प भनेको के हो भने प्रहरी बलियो बनाउने हो भने प्रहरीलाई कसरी बलियो बनाउने? अब प्रहरीलाई बलियो बनाउने पहिला त नियत हुनु पर्यो। हेर्नुहोस् है, मैले एउटा जहिले पनि भन्छु प्रहरी भनेको तपाईँको चाहिँ बुच्चो बनाउनु भयो भने मैले एउटा सानो प्रसङ्ग उदाहरण भन्छु। एकचोटि एकजना हाम्रो अग्रज या साहबले भन्नुभएको थियो, रविराज थापाज्यूले, मैले यो सन्दर्भमा मैले नाम जोडेँ। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि मलाई बडो घत लाग्यो त्यो कुरो। यो त प्रहरी भनेको त तपाईँको नाङ्रा भएको दारा भएको भनेपछि त लाग्ने हुनु पऱ्यो नि। प्रहरीको गुन्डा समातिहाल्ने, उल्लङ्घन गरेकोलाई समातिहाल्ने। यो त बुच्चु भयो भने कसरी हुन्छ भनेर एउटा कथा भन्नु। उहाँले के भन्नुभयो भने एउटा बाघले चाहिँ एउटा मृगलाई शिकार गर्यो, शिकार गरेर पन्जामा झ्याप्प समात्यो। अनि दाराले टोक्नु खोज्दाखेरि त्यो मृगले के भन्यो भने एकछिन टोक्नुभन्दा पक्नुहोस् है, यो मसँग कागती छ, यो खानुहोस् त भनेर कागती चटायो अरे। कागती चटाएपछि उसको दाँत कुडियो अरे। कुडिएपछि त त्यसपछि त्यसलाई शिकारलाई खान नसकेर त्यसलाई चाट्न थाल्यो अरे कि। भन्नाले कति मार्मिक छ यो। प्रहरीलाई कमजोर बनाइदियो भने त्यसले शिकार गर्न सक्दैन, त्यसले चाट्न थाल्छ। हेर्नुहोस् है, त्यसको क्षमतामा ह्रास आउँछ। त्यसैले प्रहरी सङ्गठन भनेको त साधन पनि हो, सेवा पनि हो, बल पनि हो। त्यसैले यो बलसँग को डराउँछ त? तपाईँ प्रहरी बलियो भने तपाईँ डराउनुहुन्छ? डराउनु तपाईँ के चाहनुहुन्छ भनेर प्रहरी आइजिपी अधिकार सम्पन्न होस्, स्वायत्त होस्, त्यसको काममा हस्तक्षेप नहोस् भने त तपाईँ चाहने त त्यही नै हो नि। किनभने तपाईँ आइजिपी बलियो भयो भने त देशमा शान्ति सुरक्षा एकदम सबल हुन्छ नि। तपाईँले देशमा छ नि धेरै क्षेत्रमा यसको प्रभाव पर्छ नि त, निश्चित सुरक्षामा पर्छ। तपाईँले अहिले गुण्डागर्दी अन्त्यमा पर्छ, भ्रष्टाचार न्यूनीकरणमा पर्छ। प्रहरीको कारणले त भ्रष्टाचार अन्त्य पनि हुन सक्छ नि। मान्छेलाई डर लाग्छ, तपाईँ म एउटा उदाहरण दिएर भन्दा पनि प्रहरी सङ्गठन बलियो र सबल भयो भने धेरै कुराको छ नि विकास पाउँछ देश। सुशासनको प्रत्याभूति पाउँछ। सुशासनको सबभन्दा ठुलो मेरुदण्ड चाहिँ विशेष गरी थर्ड वर्ल्डमा त अझ प्रहरीलाई नै मान्छ। म एउटा उदाहरण भन्छु। म पश्चिम क्षेत्रको डिआइजी हुँदाखेरि बेलैया नाकाबाट जहाँ चाहिँ वार्षिक रूपमा राजस्व उठ्ने जम्मा चाहिँ 60-65 लाख हुन्थ्यो प्रहरीको सक्रियताबाट, त्यो 50 करोड भयो। ल हेर्नुहोस् त, सक्रियताबाट। यो हरेक क्षेत्रमा त्यसो भने मान्छेको डर हुनुपर्छ क्या। अब प्रहरीले त तपाईँलाई थाहा छ नि धेरै कुरा गर्न सक्छ क्या चाह्यो भने। त्यसैले अब यो धेरै कुरा गर्न सक्ने भयो भने हामीलाई असर पर्छ भन्ने मान्छेहरू त सशङ्कित हुन्छ नि। तपाईँ हामी डराउँछौँ प्रहरीसँग? प्रहरी बलियो होस् भन्ने को चाहँदैन? बिचौले चाहँदैन, अपराध प्रवृत्तिको मान्छे चाहँदैन, अपराधीहरूले चाहँदैन, गुन्डा चाहँदैन। त्यसैले कुनै प्रहरी अधिकारी जिल्ला प्रमुख चाहिँ आएर कुनै खाले एक्सन वारेन्टेड आयो भनेर भन्दाखेरि त्यहाँ सौर्यको कुरा आउँछ। फेरि त्यो गुन्डाहरू भागाभागित गर्छ। नेताहरू कहाँ पुग्छन्, यसलाई सौर्य गर्नुपर्छ भने गुन्डाहरू जान्छन्। त्यो किसिमको अहिले मैले आज एउटा मात्र त बढिसक्यो। अब ऋषिजी मैले आज मात्र एउटा सार्वजनिक रूपमा एउटा घटना सुने, त्यसलाई मैले नजोडी मैले यसलाई बाँकी उपयुक्त ठान्दछु। एउटा नेभी सिंहको विद्यार्थीले के भन्यो भने टेलिभिजन मैले सुने आफ्नै कानले, मलाई प्रतिशोधपूर्ण ढङ्गले चाहिँ तत्कालीन कम्युनिस्ट सरकारले गरेको थियो। त्यसैले मलाई चाहिँ पुनरावेदनमा जाँदाखेरि मलाई जुन धरौटी राख्नुपर्ने थियो 40-42 लाख रुपियाँ, त्यो मेरो तर्फबाट चाहिँ शेरबहादुर देवजीले राखिदिनु भयो भने नामै लिएर भने। हेर्नुहोस्, म झसङ्ग भयो। मैले फेरि सुने गरेर हेर्नुहोस्, देशको प्रधानमन्त्रीलाई एउटा कुनै कार्यकर्ताले के भन्दैछ भन्दाखेरि कि उसको धरौटी राखिदियो भन्दैछ। र अर्को कुरो के भन्दैछ थाहा छ?
त्यहीका प्रहरी अधिकारीले विगतमा तपाईँले हामीले थुन्नु पर्ने थिएन, हामीले बाध्य भएर थुन्नु परेको हो, सरी माफ गर्नु होला, अब त्यसैले तपाईँले अब हामीले थुनिरहनु पर्दैन, भागिरहनु पर्दैन, तपाईँ अब यता घुमे हुन्छ भनेर भन्यो भनेर नामै लियो अधिकारीको। यो फेभर जब हामीले खोज्दछौँ, यो चाहना राख्दैछौँ, त्यो नियत राजनीतिमा जब अपराधीकरण मौलाउँछ नि केही पनि हुँदैन के पनि भएकै त्यही हो। त्यसैले यिनीहरूलाई जब डर हुन्छ अपराध प्रवृत्तिका व्यक्तिहरूलाई, त्यसले आफ्नो त्यो पोजिसनलाई क्लियर गर्नका लागि सबभन्दा त्यसले त्यहाँको त्यसो नेताहरूले प्रहरीमा आफ्नो मान्छे चाहन्छन् नि, विश्वासपात्र मान्छे चाहन्छन्। आइजिपी मात्रैको कुरा गर्नु त आइजिपी त धेरै ठुलो कुरो हो त। आफ्नो जिल्लाको जिल्ला प्रमुख त आफ्नो नजिकको मान्छे आफ्नो के अरे राजनीतिक पृष्ठभूमि समेत चेक गर्ने नातागोता होइन, आफ्ना मान्छेहरू नातागोता निज पहिलाको पृष्ठभूमिमा पछिल्लो पटक त तपाईँको चाहिँ खुल्ला उसमा त कोही नेविसँग छन्, कोही वकिल छन्, कोही केही छन् नि, त्यो समेत हेर्ने प्रचलन आयो। योभन्दा डरलाग्दो कुरो के हुन्छ भन्नुहोस् त। यसो हो भने त निजामती सेवामा त राजनीतिकरण गरेर सङ्घ र सङ्गठन त्यसै पनि स्पष्ट रूपमा स्थापित भएकै छन्, त्यहाँ अघोषित रूपमा स्थापित भइसक्यो। खेमराजी किन यस्तो हुन्छ भन्नुहोस् त। हाम्रो देशमा सुरक्षा निकायमा त विभिन्न ठाउँमा क्या, एक ठाउँको कुरा मात्र गर्न चाहन्न, प्रशासनमा पनि तपाईँलाई थाहा छ त्यहाँ पनि धेरै समस्या तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ, अहिले पनि हेरिरहनु भएको छ नि त। मलाई बताउनुहोस् किन हरेक क्षेत्र अस्तव्यस्त छ हाम्रो देशमा? अनि यस्तो भयो क्या, कारण के? अब मूल कुरो के हो भनेदेखिलाई चाहिँ यो राजनीतिक क्षेत्र अलिकति चाहिँ नसुध्रेसम्म यो अरू क्षेत्रहरू पनि चाहिँ सुध्रिने स्थिति चाहिँ देखिएन। अब मूल कुरो के हो भने अब राजनीतिमा चुनाव लड्नु पर्यो, चुनाव जसरी पनि जित्न पर्यो, जसरी पनि जित्न पर्यो, सामदाम दण्ड भेद गरेरै जित्न पर्यो। त्यो सामदाम दण्ड भेद गर्ने एउटा चाहिँ सशक्त माध्यम साधन भनेको चाहिँ प्रहरीलाई बनाइएको छ। त्यसो हुँदाखेरि त्यो प्रहरी आफ्नो अनुकूल भयो भने चुनाव जित्न सकिन्छ भन्ने एउटा चाहिँ भ्रम छ र केही प्रहरी अधिकृतहरू अथवा कर्मचारीहरू स्वयं पनि चाहिँ आफ्नो एउटा चाहिँ आचार संहिता नागेर, आफ्नो मर्यादा नागेर एउटा कुनै पक्षमा चाहिँ लाग्ने र चाहिँ राजनीतिज्ञहरूलाई सघाउ पुर्याउने गर्दछन्, जसले गर्दाखेरि उनीहरूले नाजायज फाइदा लिने गर्दछन्। त्यसो हुँदाखेरि यो मूल कुरो त के हो भन्ने राजनीतिक नेतृत्व तह नै नसुध्रेसम्म यो चाहिँ अरू होइन, अरू तह चाहिँ सुधार देशको मूल नीति राजनीति हो, राजनीति सुध्रिने कुरो नै राजनीति कुनै पनि प्रगति हुँदैन। राजनीतिले नै सबै नीतिहरूलाई चाहिँ गभर्न गर्छ भनिन्छ। अब जहाँसम्म प्रहरीको कुरो छ नि, प्रहरीको कुरामा यो चाहिँ 12 सालको ऐनले अहिलेसम्म पनि गभर्न गर्नु भनेको, जबकि मुलुकमा त्यसपछि कैयौँ चाहिँ 12 साल भनेपछि त्यो त एउटा सङ्क्रमणकालीन अवस्था चाहिँ थियो। त्यसपछि 15 सालको चाहिँ संविधान आयो होइन, त्यसपछि पञ्चायती संविधान आयो, त्यसपछि चाहिँ अब चाहिँ 47 सालको चाहिँ नयाँ संविधान आयो, अनि त्यसपछि गणतन्त्रवाला चाहिँ संविधान आयो, अन्तरिम संविधानहरू आए। यतिको हुँदाखेरि पनि त्यो ऐन जस्ताको तस्तै रहिरहनु यो पनि एउटा चाहिँ विडम्बनापूर्ण छ। त्यसले के गरेको छ भने सबै अधिकार प्रहरीको सरुवा नियुक्ति सुविधा सबै कुराको चाहिँ तजबिजी अधिकार जस्तो चाहिँ सरकारलाई दियो, जबकि वास्तवमा चाहिँ त्यो चाहिँ त के हो भनेदेखिलाई चाहिँ संसदले कानुन बनाएर यी सबै कुराहरूको चाहिँ व्यवस्था गरिनुपर्ने थियो र सीमित अधिकारहरू मात्रै नियम बनाएर सरकारले उपयोग गर्न पाउने व्यवस्था मिलाउनु पर्ने थियो। त्यसो हुनाले यहाँ सरकारले चाहिँ अब भने नि आफूलाई अनुकूल लाग्या मान्छेलाई चाहिँ प्रमोसन गर्नलाई पाइयो, आफूलाई मन लाग्यो भने दरबन्दी खारिज गरिदियो, आफूलाई मन लाग्यो भने दरबन्दी चाहिँ जति पनि चाहिँ थपिदियो। कुनै एउटा व्यक्तिलाई प्रमोसन गर्नु पर्यो, दरबन्दी थपिहाल्यो। कुनै मान्छेलाई चाहिँ प्रतिशोधपूर्ण चाहिँ होइन व्यवहार गर्नु पर्यो, अनि उसको दरबन्दीहरू चाहिँ कटौती गरिदियो। अब यस्तो किसिमको चाहिँ यो चाहिँ राज्यको सुरक्षा संयन्त्रमाथि जुन खेलबाड हुने चाहिँ प्रक्रिया लामो समयदेखि चाहिँ चलिआएको छ नि, यसलाई चाहिँ बन्द नगरेसम्म यस्तो यो चाहिँ फलानु ठाउँमा राजनीति प्रवेश गर्यो, ढिस्कानो ठाउँमा गर्यो भन्नु हुँदैन। अब प्रहरीको कुरा गर्दा तपाईँलाई थाहा छ, अब त अदालतमा गयो नि त हरेक विषयवस्तु। किन नेपाल प्रहरीको आइजिपी नियुक्ति पनि अदालतमा जाने? अब यसको होइन जानु नपर्ने हो, लागि होइन जानु नपर्ने हो। किन भन्नु होला भने नि मानिसहरूले जब मानिसले अन्यायको अनुभूति गर्छन् अनि उनीहरूले चाहिँ न्याय कहाँबाट पाइन्छ भनेर त्यहाँ जान्छन्। कुरो त्यति हो। त्यो चाहिँ पनि पाइने ठाउँ भएन भने अनि त्यसले के हुन्छ, विद्रोहको रूप लिन्छ। हामीले चाहिँ यो चाहिँ विद्रोहलाई चाहिँ निम्त्याउने काम सरकारबाट गर्नु हुँदैन।
मूल कुरो त्यो चाहिँ सरकारले छ नि आफ्नो मान्छेलाई ल्याउने कि राम्रो मान्छेलाई ल्याउने क्या होइन योग्य मान्छेले ल्याउने हो योग्य मान्छे ल्याउने हो नि त हो फलानु मान्छे मेरो लागि उपयुक्त छैन भनेर आइजिपी पनि नबनाउनु त्यो योग्यमा हुन सक्छ नि त योग्यमा जस्तो एआइजीमा जति मानिसहरू पुग्नु भयो उहाँहरू चाहिँ सबै चाहिँ अयोग्य हुनुहुन्छ भन्ने होइन उहाँहरू योग्य भएर त्यो तहसम्म पुग्नुभएको छ हामीले यो कुरो पनि विचार गर्नु पर्यो उनीहरू मध्ये सबैले चाहिँ वास्तवमा आइजिपी चाहिँ चलाउन सक्छन् यो पनि सत्य कुरो हो तर उनीहरू मध्ये कसलाई दिने त भन्दाखेरि योग्य मान्छे माथि पनि योग्य मध्ये पनि योग्यतमलाई दिनु पर्यो त्यो आधार के हो त भन्दाखेरि पब्लिकले समेत त्यो कुरालाई चाहिँ रियलाइज गर्नु पर्यो आत्मसात गर्नु पर्यो यो चाहिँ ठिक गरेछ न्याय गरेछ भन्ने योभन्दा पहिलाको चाहिँ आइजी साहब के अरे शैलेश थापा हो उहाँलाई प्रमोसन गर्दाखेरि कहीँ कतिवटा गुनासो आयो नि त कुनै विवाद आएन हो त्यसमा के हुन्छ भने हरेक कुराहरूलाई चाहिँ आफ्नो गतिमा स्वाभाविक गतिमा चाहिँ हुन दिनुपर्छ नियुक्ति गर्ने सरकारले हो सरकारले काम लगाउने हो सरकारले आफूले नियुक्ति गरेका मान्छेहरू आफूले बढुवा गरेका मान्छेहरूलाई काम लगाउन सक्दैन उसले चाहेको मान्छे मात्रैबाट काम लिने हो भन्ने खालको यो चाहिँ सङ्कीर्ण सोच भयो भने मुलुक कसरी चल्छ होइन आफ्नै मान्छे हुनुपर्छ भन्ने छैन भनाइ त्यतातिर हो क्या होइन सबै चाहे कर्मचारीहरू हुन् चाहे चाहिँ प्रहरीहरू हुन् ती सबै सरकारका चाहिँ सहयोगी संयन्त्रहरू हुन् उनीहरूको माध्यमबाट सरकार पनि काम लिनु पर्यो क्या सरकारका नेताहरूले चाहिँ भाषण गरेर मात्र मुलुक चल्छ मुलुक चलाउने त यिनै संयन्त्रहरू हुन् नि त्यसो हुनाले उनीहरूले चाहिँ त मुलुकप्रति चाहिँ आफ्नो काम गर्छु भनेर चाहिँ शपथ लिएर आएका छन् उनीहरू त्यसो भ्रष्टाचारको कुरा गर्न चाहन्छु अनि त्यसपछि म राजनीतितिर जान चाहन्छु मलाई बताउनुहोस् अहिलेको भ्रष्टाचार चाहिँ किन हुन्छ भने त हाम्रो देशमा तपाईँ त हरेक तर तपाईँ कहाँ बसेर काम गरेको व्यक्ति हो नि नेपाल पर पनि भ्रष्टाचार छ कि छैन मानिसहरू चाहिँ रातारात चाहिँ अब चाहिँ होइन धनाढ्य हुनु खोज्ने अकुत सम्पत्ति कमाउनु खोज्ने त्यो कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार बढाएको छ र हाम्रो मुलुकमा त के भने नि जस्तो चुनाव हुँदैछ चुनावमा चाहिँ निर्वाचन आयोगले तोकिदिएको चाहिँ सीमा खर्च भन्दा चाहिँ होइन करोडौँ रुपियाँ बढी खर्च गरेर चाहिँ चुनाव लडिँदैछ अघि मैले भने जसरी पनि जित्ने जसरी टिकट लिने पनि पैसा चुनाव जित्ने पनि पैसा होइन अब टिकट लिँदाखेरि अथवा त्यो पनि देखिएको छ पछिल्लो समय त्यो चाहिँ पनि यदा कता सुनिन्छ होइन तर कुरो के भन्दाखेरिलाई चाहिँ निर्वाचन आयोगले तोकिदिएको सीमाभन्दा चाहिँ धेरै खर्च गरेको कुरो त हामी आफू स्वयंले चाहिँ होइन सुनेका छौँ त्यो क्यान्डिडेटहरूबाटै सुनेका छौँ अस्ति भर्खर नेपाली काङ्ग्रेसको चाहिँ होइन नेता चाहिँ शेखर कोइरालाजीबाटै सुनियो 6 करोड रुपियाँ खर्च भयो भनेर जो कि 25 लाख रुपियाँ मात्रै हो शशाङ्क कोइरालाबाट चाहिँ त्यसो हुँदाखेरि यो चाहिँ खर्च भएको छ त्यसलाई नियन्त्रण गरेर निर्वाचन आयोगले पनि सकेका छैन र त्यसले मात्र पनि सक्दैन यो त राज्य संयन्त्रले गर्नु पर्यो होइन राज्य संयन्त्र भनेको प्रश्न कहाँनिर नेपाल प्रहरीमा चाहिँ भ्रष्टाचार हुन्छ हुँदैन होइन सुन्नुहोस् अब यो चाहिँ कहाँ छैन भ्रष्टाचार भन्नुपर्ने अवस्था छ प्रहरीमा मात्र होइन अदालतभित्रै भ्रष्टाचार छ भनेर त्यही गठन भएको एउटा चाहिँ आयोगले चाहिँ रिपोर्ट दिए होइन र त्यसलाई घटाउनको लागि चाहिँ यो उपायहरू अपनाउनु पर्छ भनेर प्रतिवेदन दिएको होइन त्यसो हुनाले प्रहरीमा छ कि छैन निजामतीमा छ कि छैन राजनीतिक क्षेत्रमा छ कि छैन भन्ने त यो त प्रश्नै भएन सबै क्षेत्रमा भ्रष्टाचार सबै हो त्यसो हुनाले भ्रष्टाचार छ त्यसको मात्रा के कति कहाँ छ भन्ने कुरा मात्रै चाहिँ अध्ययन गर्नुपर्ने विषय जस्तो मैले नेपाल प्रहरीको कुरा तपाईँलाई छ नि आज जान्न खोजेको हामी कहाँ एकजना प्रहरी जवान राम्रो ठाउँ जान चाहनुहुन्छ उहाँलाई हुम्ला जुम्ला जानु परेको छ भने उहाँ आइजिपी कहाँ एआइजी कहाँ डिआइजी कहाँ एसएसपी कहाँ एसपी कहाँ डिएसपी कहाँ होइन उहाँ जानुहुन्छ पोलिटिकल पार्टीको नेताको घरमा पहिला जानुहुन्छ गृहमन्त्रीको निकट नेता को छ गृहमन्त्रीलाई भेट्न सकेन भने अनि गृहमन्त्रीलाई कसलाई टेलिफोन गरिदिन सक्छ अनि त्यो नेता खोज्नुहुन्छ त्यो सांसद खोज्नुहुन्छ किन यस्तो प्रवृत्ति बढ्यो भन्नुहोस् त ऋषिजी पहिलो कुरो त प्रहरी 5 किसिमका हुन्छन् जहाँ पनि हेर्नुभयो भने एउटा प्रहरी के हुन्छ भने सुस्त हुन्छ एउटा प्रहरी के हुन्छ भने मस्त हुन्छ एउटा प्रहरी चाहिँ ध्वस्त हुन्छ यो 3टा क्याटेगोरीमा एउटा हुन्छन् हेर्नुहोस् है जहाँ पनि अब अर्को 2 थरी हुन्छ एउटा त्यो चाहिँ के हुन्छ भनेर भने त्यो चुस्त पनि हुन्छ र व्यस्त पनि हुन्छ भनेपछि त मैले 5 किसिमका सुस्त मस्त ध्वस्त र चुस्त र व्यस्त यो मैले भने होइन एउटा चाहिँ
डिजी साहबले इन्डियाको डिजीले आफ्नो अनुभवमा लेख्नु भएको थियो हाम्रो प्रहरीमा पनि तपाईँले भने नेता कहाँ को जान्छ जो ध्वस्त छ जो चाहिँ चाकरी गर्नु चाकरी अब किन जान्छ हल्ला असै सही डिएसपी इन्सपेक्टर अहिले त हेर्नु त नेताहरू घरमा प्रहरीको भिडभाड त्यसैले किन भयो यो स्थितिको लागि किन आयो यस्तो स्थिति यो स्थिति किन आयो भने भन्नुहुन्छ नि हामीले एकातर्फ के भन्यो भन्दाखेरि प्रहरीलाई स्वायत्तता र त्यसको चाहिँ सङ्गठनात्मक संरचनादेखि लिएर सबै कुरोलाई चाहिँ हामीले चाहिँ हस्तक्षेप रहित बनाउनु पर्छ राजनीतिक हस्तक्षेप गर्न पनि भन्यौँ केही हदसम्म पहिला विगतमा हामी सुरुमा नियुक्ति हुने क्रममा चाहिँ एउटा आइजिपीले इन्सपेक्टर मात्र सरुवा गर्न पाउँथ्यो र मैले भनिहालेँ सैनिक सचिवालयले 4 दिन क्याबी पनि हेर्थ्यो त मैले भने नि त्यहाँबाट अलिकति प्रगति गरेर हामीले एसपीसम्मको सरुवाहरू हामीले आइजीले गर्ने व्यवस्था पनि हामीले गऱ्यौँ अब त्यो पाएको अधिकार पनि त्यो आइजीले प्रयोग गर्न नसक्ने स्थिति आयो अब प्रहरीको जुन अहिले यो वृत्ति विकासका कुरामा बडुवामा सरुवामा यसरी किन भयो भन्ने कुराहरूमा अरूलाई दोष दिएर हुँदैन भन्छु म चाहिँ हामीले के भन्यो भनेर भन्दाखेरि एआइजी बडुवा हुने जुन चाहिँ समितिहरूमा हरेकमा प्रहरी महानिरीक्षकलाई हामीले चुनौतीपूर्ण बाबतको अङ्क दिने र त्यो समितिमा सदस्य रहने हामीले व्यवस्था गऱ्यौँ ताकि त्यो राजनीतिक हस्तक्षेप चाहिँ नहोस् भन्नका लागि तर भएको अधिकार पनि त्यो पदाधिकारीले प्रयोग गर्न सक्दैन किन सकेन त भने त्यो व्यक्तिहरूलाई विशेष गरी त्यस्ता व्यक्तिहरू जुन चाहिँ मस्त र ध्वस्त छन् तिनीहरू चाहिँ फ्रन्टलाइनमा आयो र नेतृत्व तहमा पुग्न थालेपछि प्रहरी सङ्गठनको विधि पद्धति अघि मैले भनेको भ्याल्युज र भ्यालिडिटी दुईटैहरू चाहिँ ध्वस्त हुन थाले यो चिन्ताको विषय हो अहिले हामी त बहस त खालि धीरज विश्व फलानाको मात्रै गर्दैछौँ तपाईँलाई म एउटा कुरा भनौँ अझ कतिपय योग्य र अझ व्यावसायिक व्यक्तिहरू त तलै पनि त छुटेका छन् नि तपाईँलाई पनि त थाहा छ तपाईँ प्रहरीप्रतिको त्यति धेरैहरू गर्नुहुन्छ ती व्यक्ति इन्सपेक्टर भएर डिआइजी छुटे हरेक तहमा छुटेका छन् तर यसले हामीले के सन्देश दिइरहेको हुन पाएको छैन छैन नि तपाईँ बनेको छ एसपी बनेको छ अब एसपी बनेको छ त डिआइजी बन्न पाउँदैन राम्रो मान्छेहरू सच्चे मान्छेहरू बिचैमा छ नि तपाईँको प्रहरीबाट बिदा हुन परेको छ समस्या छ तपाईँ त्यही हेर्नुहोस् न तपाईँ अस्ति मात्रै पनि अघिल्लो पटक 410 जना इन्सपेक्टरको सरुवा चाहिँ दुर्गममा अब हाम्रो पालो आयो किनभने हामीले अवधि पुरा गरिसक्यौँ नियमावली अनुसारको भनेर भन्यो 10 महिनासम्म सर्वे गर्न सकेन जबकि अधिकार आइजीको हातमा छ भनेपछि यो आइजीको निर्यता जुन अघि मैले चाहिँ त्यो जुन अमिलो चाटेर जुन टोक्न नसक्ने भने नि त्यो दाँत नभएको के फुक्ल्याइदियो दाँत खुक्ल्याइदियो नङ्ग्रा भनेपछि पनि कहीँ त्यो धारिलो हुन्छ प्रहरीलाई त तिखार्नु पर्यो नि त्यो तिखार्ने नतिखार्ने जुन प्रवृत्ति चाहिँ राजनीतिक दलमा देखियो तर राजनीतिक दललाई दोष दिएर हुँदैन अब त्यसको समाधान त कहाँ गर्नुहुन्छ भने प्रहरीको पनि कमी कमजोरी छ गल्ती छ नि एक नम्बर प्रहरीको किन जान्छ नेताहरूको घरमा प्रहरी आइजिपी बन्नको लागि नेता घरमा जाने कि प्रहरीको नियमावली अनुसार विधि अनुसार आइजिपी बन्ने तपाईँ प्रहरीले क्षमता देखाएर नेतृत्वले एउटै मात्र कुरा गरे हुन्छ कि एउटा केही गर्नु पर्दैन म बरु छाड्नका लागि तयार छु त्यति बेला तपाईँहरू सबै साथ दिनुहुन्छ नि होइन यसलाई अन्याय भयो भनेर त्यत्रो प्रेसर आउँछ नि सोसियल पब्लिक अटेन्डिङमा जान्छ नि तर म यो कुरो मान्दैन भन्ने अडान त प्रहरी महानिरीक्षकले नराख्न सक्ने भयो एउटा दुर्भाग्य त्यो भयो अब उहाँ खेमरा सरले भने जस्तै अब नेताहरूलाई सुधार्नु भन्ने कुराको लागि त अब निर्वाचन आउँदैछ तर म यसपटक म तपाईँहरू माध्यमबाट एउटा सार्वजनिक गर्न चाहन्छु मैले आज भनि पनि सकेको छु त्यो उसमा मैले यसपटक मत दिने बेला चाहिँ मैले क्राइटेरिया बनाएको छु हेर्नुहोस् एउटा नम्बर क्राइटेरिया तपाईँलाई म भन्छु सबैलाई म आह्वान पनि गर्न चाहन्छु कति विषयमा छलफल गर्ने म 70 वर्षभन्दा माथिको जोसुकै उम्मेदवारलाई म मत दिन्न है भनिदिएको छु मैले हेर्नुहोस् है 70 वर्ष नागेका मान्छेलाई त्यो सन्याश्रमको उमेर हो किनभने टेस्टै मिल्दैन त्यति बेला त्यो मान्छेले नयाँ पिँढीलाई प्रतिनिधित्व गर्न सक्दैन अब तपाईँको दलभित्रबाट त पुस्तान्तरण हुने भएन नि त अब ब्यालेटमा जाँदैछ नि त म एक नम्बर त्यो भन्छु म दोस्रो मैले क्राइटेरिया के भन्छ थाहा छ विगतमा पटक पटक यदि मेरो निर्वाचन क्षेत्रमा पटक पटक मन्त्री भएका प्रधानमन्त्री भएका छन् म तिनीहरूलाई मत दिँदैन यो मेरो सार्वजनिक घोषणा हो र मैले मेरो परिवारभित्रका सबै मेरो निर्वाचन क्षेत्रमा मेरो 22 जना छौँ हामी त्यो भित्र चाहिँ हामी दिन्नौँ भने सबैले मत दियो अब सुधार एउटा ब्यालेटबाट ल्याउने हो भनेपछि त त्यहाँ पनि हुनु पर्यो तर त्यो पनि सुधार हुन सक्छ र राजनजी मैले सोसियल जुन चाहिँ हाम्रो सोसाइटीको डाइनामिक्स छ नि त्यो त्यति देखिन जनता पनि सुधार्न चाहेको जस्तो देखिन तपाईँले जहाँ पनि यो कुरा उठाइरहनु भएको छ नि यो पनि बिग्रियो त्यो पनि बिग्रियो कहिले राम्रो भएको उदाहरण देख्न सक्नुभएको छ धेरै कम होला एकजना कहिले देखाउनु होला विद्युतको कुनै हाम्रो चाहिँ कुलमानजीदेखि लिएर कहिले मात्रै होइन अधिकांश स्टार्ट भयो अब हेर्नुहोस् यो तपाईँले यो सन्दर्भ उठाइसक्या हुनाले सोसियल जुन डाइनामिक्स छ नि हाम्रो कस्तो छ अहिले हेर्नु जो युवा श्रम गर्ने मान्छे चाहिँ त्यो विदेश छन् है अलिकति त्योभन्दा बढी सिप भएका मान्छेहरू चाहिँ त्यो पनि विदेश छन् अब बचे खुचेका मान्छेहरू पार्टीको कब्जामा छन् एउटाले मेरो 10 लाख छ भन्छ अर्कोले मेरो 12 लाख छ भन्छ बचे खुचे 6 लाख छ भन्छ
अब भनेपछि त्यहाँ राजनीतिको शुद्धिकरण हुने सम्भावना त देखिएन। अब ब्यालेटमा तपाईँले अब यो मुद्दा उठाउनुहोस् जनताको अगाडि, के भन्नुहोस् भने अब एउटा मुद्दा उठाउँ, साथी हो 70 वर्ष पुगेको भन्दा माथि कसैलाई चाहिँ हामी मत नदिउँ, पटक पटक प्रधानमन्त्री भएकोलाई पनि मत नदिउँ र यस्तो यस्तो क्राइटेरिया भएको मान्छेलाई नदिउँ, अनि मात्र तपाईँ के हुन्छ भने त्यो पार्टीलाई त्यो प्रेसर हुन्छ। अब होइन भने तपाईँ पार्टी नसुधारेसम्म, त्यहाँ प्रेसर नदिएसम्म त्यो सिङ्गो राजनीतिको एउटा सिस्टमभित्रको प्रहरीको सब सिस्टममा मात्रै अहिले चर्चा गऱ्यौँ आइजीको कुरो भयो हुनाले, कि अन्य चाहिँ क्षेत्र त्यस्ता छैन र? होइन, हरेक क्षेत्रमा विसङ्गति छ। म त मेची महाकाली यात्रामा छु, देखिरहनु भएको छ नि तपाईँले। गाउँले स्थानीय तह निर्वाचन विशेष कार्यक्रम लिएर गयो। मैले अस्ति तपाईँ गाउँपालिकामा, नगरपालिकामा पुगेँ, महानगरपालिकामा मैले सबै ठाउँमा पुगेँ, त्यहाँको स्थिति हेर्दा डर लाग्दो छ। हेर्नुहोस्, तपाईँलाई समस्या यति जटिल छ नि, जनताहरू यति आक्रोशित छ नि नेताहरूप्रति, तिमीले केही नै गरेका छैन, किन भोट दिने? त्यो त अहिले के भन्दैछ जनताहरू सडकमा आइरहेको छ। अघि तपाईँको टेलिभिजनले भर्खर के दिँदै थियो थाहा छ? बाहिर म हेर्दै थिएँ त्यहाँ वेटिङ रुममा, स्थानीय तह नेपालको सबभन्दा बढी भ्रष्टाचार रे। ल हेर्नुहोस् त, कति अरब रुपियाँ त, 1 खर्ब खर्ब त हिसाबी किताबै छैन रे। अब त्यो आकर्षण, अब त्यस्तो आकर्षणको केन्द्रमा को मान्छे जाँदैछ थाहा छ? त्यहाँ सुशासन गर्ने को हुन् थाहा छ? त्यो दलका मन्त्री भइसके मान्छेलाई स्थानीय तहको सरकारको प्रमुख बन्नको लागि हानथाप भयो। हेर्नुहोस्, राजीनामा दिएर जाँदैछन्। सांसद भइसके मान्छे, प्रदेश सांसद भइसके, मन्त्री भइसके मान्छे, त्यसैले हाम्रो मेयर बन्न गइरहेछ। त्यसैले लोकतन्त्रमा जब यस्ता किसिमका विचलनहरू आउँछन्, लोकतन्त्र चाहिँ लोकतन्त्र रहँदैन, कानुनी राज्य रहँदैन, त्यसपछि के हुन्छ? सिस्टम अवरुद्ध भएपछि त सेटिङ हुन्छ नि, कम्फर्टेबल सेटिङ छ। अब हेर्नुहोस्, ठ्याक्कै भन्नु सक्छ, ठ्याक्कै भन्छु नि, यो सबै सेटिङका उपस्थ हुन् नि। तपाईँको सिस्टम भने हुने भइदिए भए कहिले 16 एआइजी हुने, कहिले चाहिँ 3 एआइजी हुने पनि हुन्छ र? अब एउटा कुरा भन्नुहोस् न, मैले अघि पनि पहिले पनि भने, एआइजी पद नै के हो थाहा छ? त्यो रणनीतिक रूपमा चाहिँ त्यो प्ले गर्नका लागि तयार गरेको पद हो। तपाईँले एआइजी पद एकजना पनि चाहिँदैन खास भन्ने हो भने। तपाईँ एआइजी भनेको अतिरिक्त भनेको त तपाईँको सवारी साधनमा 4वटा गाडीका चक्का छन्, कुनै गाडीको चक्का पङ्चर भयो भने यो अतिरिक्त एउटा टायर चाहिन्छ भने हो होइन? 16वटा टायर राखेर हिँड्ने तपाईँ गाडीमा, त्यो पनि अतिरिक्त हुन्छ। नेपालमा भयो 16 टायर पनि भयो, 16वटा टायर मध्ये 16 एआइजी पनि भयो। त्यति 16वटा मध्येमा पनि तपाईँले चाहिँ सबैलाई प्ले गर्ने ठाउँ दिनुभएको छ, सबैलाई अवसर दिनुभएको छ। किन दिनुभएको छ भने विगतमा कहिले नम्बरको पनि उल्लङ्घन भएको छ, ज्येष्ठताको पनि उल्लङ्घन भएको छ। अनि सबै मान्छेले के भनेको छ थाहा छ? अस्ति मैले एउटा प्रसङ्गमा भने पनि, त्यो धेरै साथीहरूले मलाई भने पनि, मैले के भन्यो भने योग्यता भन्ने त कर्म अनुसारको फल पाउनुपर्ने, यहाँ त भाग्य अनुसारको फल पाउने भयो। अहिलेकै यही परिकल्पना गर्नुहोस्, त्यो 2/3 सरकार रहिरहे कुन प्रहरी नेतृत्व हुन्थ्यो, यसको कुनै सिधा जवाब चाहिँ छ कि? भनेपछि एउटा परिस्थिति आउँदाखेरि चाहिँ एउटाको भाग्यमा जाने, अर्को परिस्थिति आउँदा सरकार परिवर्तन हुने बित्तिकै आइजिपीहरूको लागि पनि गाह्रो हुँदैछ नि, सकस हुँदैछ नि त बन्नको लागि। अब त्यो भएपछि के भयो त? परमधाम तपाईँले भने जस्तै परमधाम त त्यो त चरम राजनीतिकरण हो त नेपाल प्रहरीमा। ए बाबा, तपाईँले प्रहरी अधिकारीहरूलाई मैले भन्छु भने कतिपय साथीले हात परेका औँलाभरि चाहिँ औँठी लाउने, गालामा माला लाएर भाग्यको भरमा जानुपर्ने स्थिति ल्याउने हो प्रहरी। को सरकारमा आउँछ, को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ, अनि मात्रै आइजिपी बन्न। अब हिसाब किताब गर्छ यो दल, यसपछि अब सत्तामा आउनेवाला भयो भने चाहिँ त्यतातिर पनि दौडिन्छन् मान्छेहरू। त्यति मात्रै होइन, तिनीहरूको यो जुन किसिमको चाहिँ स्थिति यहाँ माथि आएर आयो, यो बिग्रिँदै गयो, यसलाई चाहिँ नसम्हाल्ने हो भने त्यो सम्हाल्नेको लागि एउटै उपाय छ। एउटा सम्हाल्ने उपाय भनेको चाहिँ तपाईँले चाहिँ यो जति पनि नियावलीलाई खारेज गरेर, प्रहरीको नियावली सबै खारेज कम्पनीले किन थाहा छ? यस्तो ठाउँ किन राख्ने जुन ठाउँमा चाहिँ तपाईँले चाहे बेला चाहिँ एआइजी जति पनि राख्ने, नचाहे बेला चाहिँ जसलाई पनि हटाउन सक्ने, जे पनि गर्न सक्ने पनि नियावली हुन्छ। त्यो स्वेच्छाचारिताको ठाउँ किन दिनुहुन्छ? यो सवाल उठाउनुहोस्। तपाईँले सवाल उठाएन भने तिनीहरूको मनोमानी झन्पर्छ। हामी व्यक्तिको कुरा गर्दैनौँ, हामी विधिको कुरा गर्छौँ, विधानको कुरा गर्छौँ, नेपाल प्रहरीको नियावलीको कुरा गर्छौँ। अब व्यक्तिको त प्रश्नै आएन नि, कुरा के आयो भने योग्यताको प्रश्न आयो नि। भोलि तपाईँले यो के सन्देश दिँदै हुनुहुन्छ जुन चाहिँ तपाईँ प्रताप सिंह आज नेपाल प्रहरीको आइजिपी होइन? आइजिपी। अब उहाँलाई सबैको समर्थन छ नेपाल प्रहरीभित्र? नेपाल प्रहरीभित्र हुनुपर्ने सबैको समर्थन हो। अब हुन्छ, अब सुन्नुहोस् न, इमिडिएट 2जना त मेरो समर्थन छैन, असहमति छैन, इमिडिएट 2जना अदालत गइसक्नु भयो नि। त्यो सन्देश के हो त्यसको? होइन, असन्तुष्टि त त्यही देखिहाल्यो। अब यो एउटा कुरा रमाइलो कुरा भनिहालौँ, अब समय पनि पाबन्दी होला। के छ भन्दाखेरि रमाइलो पक्ष, यदि मानौँ एआइजी पद सङ्गठनका लागि आवश्यक भयो, ल तर जानुपर्ने त के हो भने संविधानको धारा 268 अनुसार चाहिँ सङ्घीय संरचनामा मुलुक गइसक्नु पर्दो थियो। सङ्घीय संरचनामा त्यति बेला त अधिकारको बाँडफाँड गरेर माथि हलुका हुनुपर्ने, तल हेभी हुनुपर्ने हो नि त।
प्रदेशमा स्थानीय तहमा। तर उल्टो बाटो हिँडिरहेको छौँ हामी। संहिताको अभ्यास अन्यत्र भन्दा प्रहरीमै गर्नुपर्ने पहिलोपटक त्यहीँ गरिरहेको छैनौँ। अब हेर्नुहोस्, यदि एआइजी पद त्यति आवश्यक थियो भने तदनुरूपकै चेन अफ कमान्ड मेन्टेन गर्नलाई त डिआइजी, एसएसपी, एसपी र तल हलदार पनि त हुनुपर्थ्यो नि त। जब 3 जना मान्छे, 4 जना मान्छे, 5 जना मान्छेले एआइजी हुने अवसर पायो भने चाहिँ त्यो सिपाहीको पनि हक लाग्थ्यो नि त 5 जना हलदार हुने। उसको चाहिँ हक वञ्चित गर्ने, त्यो जवानको चाहिँ हलदार हुनुबाट, असह्य हुनुबाट, अनि चाहिँ आफ्नो एआइजीको पदहरूको लागि मात्र रणनीतिक रूपमा उपयोग गर्ने, ताकि त्यो मान्छेले चाहिँ परेको बेला चाहिँ यसलाई चाहिँ म चाहिँ आइजी बनाउला भनेर यो किसिमको षड्यन्त्रपूर्ण ढङ्गले, सेटिङपूर्ण ढङ्गले, तपाईँको शब्दमा भन्नु पर्दाखेरि यो विधान मिच्ने ढङ्गले, यस्तो दुराशययुक्त ढङ्गले जुन काम भएको छ नेपाल प्रहरीमा यसले ठुलो असर पार्छ। ठुलो असर होइन यसको। प्रहरीको त ऋषिजी मैले अघि नै भने जुन ठ्याक्कै यसले पार्ने असर यसले पार्नेको यसको चाहिँ मूल्य मान्यताहरू नै ध्वस्त हुन्छन् नि। प्रहरी सङ्गठनको पहिचान भने के हो? 3टा कारणले पहिचान भन्छ हामी। एउटा त्यसको कार्य प्रकृति, एउटा त्यसको संस्कृति, एउटा त्यसको पद्धति। 3टा कुरा हुन्छ। कार्य प्रकृतिमा पनि अवरोध, कार्य प्रकृतिमा अपराध गर्नै नपाउने। विगतमा अनुसन्धान गर्नका लागि निजामतीको सहसचिवको अध्यक्षतामा गठन गर्ने समिति कहीँ हुन्छ यस्तो। अनि के गर्ने त भने प्रहरीको अधिकृतलाई ल्याएर डिआइजीलाई जसले कोभर्ट अपरेसन गर्यो त्यसलाई ल्याएर 33को सुन भनेर जेल हालिदिने। फेरि आएर फेरि त्यसलाई डिआइजी नियुक्ति गर्ने। फेरि हेर्नुहोस् है, यस्तो खेलवाड गर्न पाइन्छ, यस्तो खेलाइँची गर्न पाइन्छ। त्यो पनि निरङ्कुश शासन होइन। नेपाल प्रहरीमा जाँदै भ्रष्टाचार छ कि छैन ठ्याक्कै भन्नुहोस् न तपाईँले। त्यो भ्रष्टाचार त यस्तो किसिमको संस्थागत भ्रष्टाचार हुन्छ भन्छ नि मान्छेहरू। अब हेर्नु, संस्थागत भ्रष्टाचारका कुराहरू त तपाईँले विगतका आफैले म सुडान प्रकरणमा हुँदाखेरि त्यहाँको कन्टिजेन्ट कमान्डर मै हो र मैले नै त्यो मुद्दा उठाएको हो कि के भन्यो भन्दाखेरि युएनले पछि आफैले भन्यो नि। के भन्यो भन्दाखेरि ओहो यत्रो व्यावसायिक प्रहरी अधिकृत भएर यहाँ यस्ता सामान पठाउँदो रहेछ भनेर भनेपछि त्यत्रो ठुलो प्रकरणहरू भयो नि त। नेपाल प्रहरीका त्यत्रो आइजिपीहरू त्यहाँ गयो नि त। किन गयो त भनेर भन्दाखेरि बिचरा त्यसलाई चाहिँ निरीह बनाइसके पछाडि आफ्नो बिचौले लगायत अरूले त्यसलाई चाहिँ दुरुपयोग गरिसकेपछि त्यो स्थिति आयो। अब त्यसले संस्थागत भ्रष्टाचार हुन्छ कि हुँदैन भने तथ्य आफै बोलेको कुरोमा मलाई किन बोल्न लाउनु? त्यो तथ्य आफै बोलेको छ नि। तपाईँले कहिले पटक यो मुद्दा उठाउनु भएको छ, यी प्रहरीमा यति भ्रष्टाचार भएको छ भनेर उठाउनै भएको छ नि। त्यसैले त्यसको शुद्धिकरण किन भएन भने त्यसको शुद्धिकरण नहुनुको पछाडि चाहिँ न त त्यसको सुदृढीकरण भयो, न त त्यसको शुद्धिकरण भयो। चिन्ताको कुरो त यो हो नि होइन। सुदृढीकरण गर्नका लागि चाहिँ संरचनामा परिवर्तन गर्नु पर्थ्यो, सङ्घीय संरचनामा लगिहाल्नु पर्थ्यो, स्वायत्त बनाइहाल्नु पर्थ्यो, आइजीलाई भोलि बनाइहाल्नु पर्थ्यो, विवादित बनाइन हुँदैन थियो होइन। अनि त्यसपछि के हुनु पर्थ्यो त संस्कृतिलाई, त्यसको मान्यतालाई प्रहरी महानिरीक्षक भइसकेपछि त्यसले निशानमा पन्जा दिन्छ। हेर्नुहोस्, अनि त्यसले 1 महिना अगाडि घर बिदा बस्छ को आउटगोइङ आइजिपी, अनि त्यसले दर्जानी चिन्ह लगाइदिन्छ। आज निजामतीको सचिवजीले लाउँदै हुनुहुन्थ्यो है। मैले त्यो अन्यथा भने आएन निजामतीको, तर निजामतीको सचिव भनेको गृहको सचिव हो। हेर्नुहोस्, त्यो उहाँको को पार्टनर हो आइजिपीको, समान ऱ्याङ्कको हो। मैले समान भन्नाले त्यो निजामतीको के अरे सुप्रिमेसीका कुराहरूमा प्रश्न उठाएको होइन। तर सत्य कुरो के हो भने यसका संस्कृतिमाथिको आक्रमण हो। आइजीले चिन्ह लाउँछ, गार्ड अफ अनर दिन्छ, ताकि त्यो फौजी सङ्गठन पनि हो। हेर्नुहोस् है, अनि 1 महिना किन बिदा बस्छ थाहा छ? त्यो 1 महिना अवधि भयो उसलाई चाहिँ पर्दा पछाडिबाट त्यसले सबै कुराहरूलाई चाहिँ बहुमूल्य सूचनाहरूलाई, बहुमूल्य कुराहरूलाई त्यसले तयार गर्छ। 1 महिना त्यो वार्म पिरियड हो, सेनामा गर्छ नि अहिले। अनि स्वाभाविक रूपमा उसको बहिर्गमन हुन्छ। अब यहाँ त के हो भने अन्तिम अवस्थाको पनि अन्तिम अवस्थामा, ताकि त्यो पनि बिदाको दिन हेरेर हुन्छ। अझ हामी कहाँ त दरानी चिन्ह छ नि, गृहमन्त्रीले पनि आइजिपीलाई लगाएको उदाहरण पनि छ हाम्रो देशमा। अब हेर्नुहोस् वामदेवज्यू लगाइदिनु। अनि त्यसैले अब कुरो के आयो हेर्नुहोस् है, एकातर्फ चाहिँ मैले अघि त्यही भएर भ्याल्युज एन्ड भ्यालिडिटी भने त्यसैले भने हो। मूल्य र मान्यता नर्म्स भ्यालुको त यहाँ त के प्रभाव छ र तपाईँले अनि तपाईँले अब मान्यता पनि उल्लङ्घन गर्ने, तपाईँले अनि विधि पनि उल्लङ्घन गर्ने भइसके पछाडि अनि त्यसलाई बुच्चो हतियार बनाएर अनि तपाईँले सुरक्षाको तपाईँले भने चाहिँ अब त स्पष्ट हुनुभयो होला नि भनेर एउटा विज्ञापनमा हुनुहुन्छ नि, जनतालाई स्पष्ट हुनुभयो होला नि भनेर चाहिँ तपाईँको त जुन छ नि सुरक्षा व्यवस्थाप्रति चाहिँ आश्वस्त हुने व्यवस्था हो नि। म ढुक्कसँग निदाउँछु किनभने प्रहरी छ, मैले अपराध गर्ने बित्तिकै त्यसको सूचना दिने बित्तिकै गुन्डा पक्राउ हुन्छन् भन्ने त्यो किसिमको विश्वास र भर जुन चाहिँ प्रहरीमा हुने हो त्यो गुमाउला कि भन्ने डर हो। अझै पनि धानेको छ हाम्रो प्रहरी सङ्गठनका होनार तल फिल्डका कमान्ड गर्ने मान्छेहरू जुझारु छन्, सङ्घर्षशील छन्। म अहिले एकाडेमीमा पढाउँछु डिएसपीहरू, एसपी साहबहरूलाई, एसएससी साहबहरूलाई, उहाँहरूमा चाहिँ एकदमै त्यो इनर्जी छ, उहाँको इनर्जी खेर नजाओस्। सङ्गठनको इनर्जी आइजिपी बन्नको लागि अब नेताको घरमा जानुपर्छ, आफ्नो मान्छे प्रधानमन्त्री बन्नुपर्छ, आफ्नो मान्छे गृहमन्त्री बन्नुपर्छ, मैले काम गरेर के गर्ने अब चाकरी गर्ने। त्यसैले आर्थिक चलखेल गर्ने। त्यसैले
त्यो किसिमको प्रभाव त परेन अब नेपाल प्रहरीमा। त्यो प्रभाव त दुइटै पर्छ। एउटा त इनर्जी, विगतदेखि वर्तमानसम्म मैले अहिले कुरा गरेको छैन। एउटा त तपाईँको सङ्गठनमा दुईवटा भन्छ हामी, एउटा त इनर्जी लस हुन्छ, उसको ऊर्जा नै व्यावसायिक ऊर्जाको प्रयोगै गर्न पाउँदैन त्यो व्यक्तिले, जुन मैले अघि जुन ध्वस्त भने नि ध्वस्त। अनि त्यसपछि अर्को के हुन्छ भनेदेखि उसको इमोसनल एट्याचमेन्ट पनि जान्छ, के इमोसनल एट्याचमेन्ट। लिडर भनेको त इमोसनल एट्याचमेन्टलाई पनि हेड एन्ड हर्ट भन्छ कि त्यसले अर्गनाइजेसनमा है, जो हेडमा बस्छ नि त्यसले हर्टको सम्बन्ध हुन्छ, त्यसले ओनरसिपको सम्बन्ध हुन्छ। यस्ता सम्बन्धहरूमा भत्काउने काम चाहिँ दुस्साहस जुन भइरहेछ, यसले अन्तमा गएर के खुचिङ भनेर भन्ने होला। तर परेको बेला फेरि देशमा सङ्कट पर्यो भने, लोकतन्त्र सङ्कटमा पर्यो भने, यिनीहरूलाई नै सङ्कट पर्यो भने त्यो बिचौलेले देश बचाउने होइन, फेरि त्यही पुलिसले बचाउने हो। यो घैँटोमा घाम लागोस् तपाईँको जनता जान्न चाहनु मार्फतबाट मैले यो चाहिँ राख्नै पर्ने हो। खेमराजी हजुर। जहाँ जहाँ एउटा निष्कर्ष पुगौँ, नेपाल प्रहरीको मात्र मैले कुरा गरेको छैन, समग्र रूपमा देशको शान्ति सुरक्षाको कुरा गर्दाखेरि, चुनावको कुरा गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि र सुशासन भनिदिनुमा अझै पनि हाम्रो देशमा कुशासनै छ। किनभने जनताले सोचेअनुसारको डेलिभरी पाएका छैनन्, जनताहरू ठुलो पीडामा छन्। मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि, गृहमन्त्रीले चाहँदाखेरि पनि नेपाल प्रहरीमा आइजिपी बनाउन नसक्ने अवस्था सिर्जना भयो। किन? त्यो प्रधानमन्त्रीकै व्यक्ति चाहिने भयो त नेपाल प्रहरीमा आइजिपी बन्नको लागि। अब गृहमन्त्रीले चाहँदाखेरि भयो भएन भन्ने कुराहरू अब त्यो अनुमानका कुरा हुन् होइन। सायद अब चाहिँ क्याबिनेटमा सामान्य नियम चाहिँ के हो भने मन्त्री परिषदमा प्रस्ताव लैजाँदाखेरि गृह मन्त्रालय मार्फत चाहिँ जानुपर्छ, जानुपर्ने प्रचलन हो। तर त्यो नियम कार्यान्वयन भयो कि भएन? अब तर चाहिँ अब सरकारमा अब हाम्रो नेपालमा मात्रै होला सायद जस्तो लाग्छ मलाई, यो चाहिँ ठाडो प्रस्तावका रूपमा पनि अन्य प्रस्तावहरू जाने गर्छन्। अब सायद त्यही ठाडो प्रस्तावका आधारमा पनि नियुक्तिहरू बढुवाहरू पनि हुन सक्छन्। अब यी कुराहरू सबै चाहिँ होइन, अब बाहिर हल्लाको भरमा मात्रै हामी पछाडि लाग्ने कुराहरू भएन। तर मूल कुरो चाहिँ त के हो भनेर भन्नु होला भने नि, सुरक्षासँग सम्बन्धित सङ्गठनमा काम गर्ने सम्पूर्ण व्यक्तिहरूको त्यो आत्मबल कसरी आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ निर्णय गर्ने व्यक्तिले विचार गर्नुपर्ने हुन्छ। एउटा निर्णयले गर्दाखेरि 75,000 प्रहरीका कर्मचारीहरूको मनोबल गिर्ने भयो भने त्यो चाहिँ उचित निर्णय भएन। 75,000 प्रहरीहरूको चाहिँ आत्मबल चाहिँ बढ्ने निर्णयहरू भयो भने त्यसले मुलुकलाई फाइदा गर्छ र त्यो चाहिँ सरकार सञ्चालनमा प्रहरीको संख्या पनि करिब करिब पुगेन। राजेन्द्रजी 1 लाख पुगेन? 75,000 को हारा 75 हो र? हाराहारी हो। 1 लाख चाहिँ करिब करिब सेना 92,000 छ क्या, सेना पुग्या हो। त्यो छ। त्यसो हुँदाखेरि यो कुरा के हुन्छ भने शान्ति सुरक्षामा चाहिँ केही नबिग्रन्दासम्म चाहिँ सामान्य अवस्थाको रूपमा लिइन्छ। बिग्रिसकेपछि त्यसलाई चाहिँ सच्याउन चाहिँ अति गाह्रो पर्ने स्थिति हुन्छ। अहिले त बिग्रिसक्यो होइन? हो, त्यसो हुनाले बिग्रिसकेको छ भन्न होइन, तर बिग्रने स्थिति आएको हो कि भन्ने चाहिँ मान्छेहरूमा चाहिँ एउटा त्यो अनुभूति हुन थाल्यो। त्यसो हुनाले नेताहरूले चाहिँ सुरक्षा निकायको चाहिँ व्यवस्थापनमा भनौँ न हल्का फुल्का ढङ्गले लिनु चाहिँ हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। जस्तो यहाँ चाहिँ के भयो भने तपाईँले अघि कुरा उठाउनु भयो, त्यो हामीले अनुभूति नै गरे हौँ। म श्याम थापा चाहिँ आइजी साहब हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ र गृहमन्त्रीहरूले चाहिँ कहिलेकाहीँ हामी पूर्व सचिवहरूलाई चाहिँ बोलाउनुहुन्थ्यो र मैले चाहिँ के भन्थेँ त्यतिखेर भने तपाईँहरूले 4 जना मान्छे मात्र चिन्नुहोस्, त्योभन्दा बढी नचिन्नुहोस्। गृह सचिव, प्रहरीको आइजी, के अरे चाहिँ आइजी र चाहिँ अनुसन्धान विभागको चाहिँ प्रमुख मात्र चिन्नुहोस्। उनीहरू मार्फत तपाईँले व्यवहार गर्नुहोस्। तपाईँले कुन इन्सपेक्टरलाई कहाँ खटाउने हो भन्ने कुरो तपाईँ गृहमन्त्रीले गर्न थाल्नुभयो भने त्यो चाहिँ डिआइजीले आफ्नो मान्छे चाहिँ होइन, अहिले इन्सपेक्टर होइन प्रहरी जवान कहाँ खटाउनु भन्ने बारेमा चाहिँ छलफल हुन्छ। त्यसो हुनाले अब त्यो प्रहरी जवान इन्सपेक्टरदेखि आफ्नो मान्छे हो कि होइन फलानु अब यो सबै के भयो भनेदेखिलाई चाहिँ कैयौँ मानिसहरू यति समय कि पार्टीका कार्यकर्ताहरू चाहिँ दलालको रूपमा काम गर्न थाले। ल तँलाई म सरुवा गरिदिन्छु, तँलाई म बढुवा गराइदिन्छु, तैँले मलाई यति सहयोग गर्नुपर्छ भन्ने खालको भयो। आर्थिक चलखेल हुन्छ कि त्यसो हुँदाखेरि अब यस्तो हुँदाखेरि त्यो चाहिँ प्रहरी जवान अथवा चाहिँ अधिकृत त्यो आफ्नो कर्तव्यप्रति आफ्नो सङ्गठनप्रति जवाफदेही हुने हो कि ती चाहिँ
बिचौलियाप्रति जसले चाहिँ आफ्नो चाहिँ प्रमोसनमा चाहिँ भूमिका खेल्छन् अथवा आफ्नो चाहिँ सरुवामा भूमिका खेल्छन् तिनीहरूप्रति जवाफदेही हुने हो। त्यसो हुँदाखेरि यो चाहिँ के हुनु पर्यो भने अब जस्तो कहीँ खटाउनु पर्यो। मैले यो धेरै पटक भनेको छु चाहिँ अब दरबार मार्गमा फलानु डिएसपी चाहिँ मेरो राखिदिनुहोस् भनेर मन्त्रीले भन्ने हो भने अर्काले कालीमाटीमा भन्ला, अर्कोले चाहिँ मलाई चाहिँ 16 खुट्टिया राखिदिनु, अनि त्यहाँ त सबै चाहिँ भनसुनका मान्छे पुग्ने भयो। योग्य मान्छेहरू कहाँ पुग्ने भयो त? तिनीहरू चाहिँ त होइन बाहिर जिल्लाहरूमा अथवा चाहिँ दुर्गम क्षेत्रहरूमा पुग्नेवाला चाहिँ। त्यसो हुनाले यो त के हुनु पर्यो भने हरेक कुरामा चाहिँ मुलुकमा शान्ति सुरक्षा कायम गर्ने आइसाब तपाईँको जिम्मेवारी हो भनेर उसलाई जिम्मेवारी दिनु पर्यो र चाहिँ बनाउनु पर्यो। उसले चाहिँ 7वटा अहिले चाहिँ प्रान्तहरू चाहिँ छन्, हाम्रो प्रान्तीय प्रमुखहरूलाई भन्नु पर्यो तेरो चाहिँ प्रान्तमा चाहिँ यताउति भने त खबरदार भनेर चाहिँ आइजिपीले भन्नु पर्यो, उनीहरूको कमान्डमा हुनु पर्यो। अनि त्यही किसिमले जिल्लाका चाहिँ हाकिमहरूलाई चाहिँ त्यो चेन अफ कमान्डबाट जानु पर्यो। अहिले यहाँ चाहिँ डिएसपीको सरुवा चाहिँ मन्त्रीले गर्ने अथवा चाहिँ कुनै चाहिँ होइन सांसदले गर्ने, भोलि त्यहाँ शान्ति सुरक्षा बिग्रियो भने चाहिँ जवाफदेही आइजी कसरी हुन्छ? त्यसो हुँदाखेरि यो के हो भने जवाफदेही जबसम्म हामीले चाहिँ बनाउँदैनौँ नि तबसम्म चाहिँ के हुन्छ भने मुलुकको शान्ति सुरक्षा ठिक ढङ्गले चल्दैन। अनि मानिसहरूले जब चाहिँ चाकडी गरेर राजनीतिज्ञहरूको चाहिँ ढोका ढोका चाहेर प्रमोसन हुन्छ, राम्रो ठाउँमा चाहिँ पदस्थापना अथवा सरुवा हुन्छ भन्ने हो भने आफ्नो कर्तव्य चाहिँ कसरी इमान्दारीपूर्वक निर्वाह गर्ने, कसले गर्ने भन्ने प्रश्न आउँछ। राजीजी अब जान्छ एउटा निष्कर्ष तपाईँ नेपाल प्रहरीलाई आजको दिनमा चाहिँ नेपाल प्रहरी बनाउनको लागि अब के गर्नुपर्छ? ठ्याक्कै अब हामी नेपाल प्रहरी जस्तो बनाउने है, नेपाल पार्टीको इन्ट्रेस्टको प्रहरी होइन, नेपाल प्रहरी जस्तै जनताको मनमा बस्ने प्रहरी, अब यसलाई जनताको साथी नेपाल प्रहरी हामी सर्भिस विथ स्माइल भनेर भन्छौँ। अब यसलाई बनाउनको लागि अहिलेसँग हामी एउटा मात्र विकल्प छ, जुन विकल्प छ त्यसलाई मात्रै मैले यहाँ राख्न चाहेँ। त्यो भनेको के भने उसले नीतिश कुमार थ्योरी भन्छ अहिले पछिल्लो चरणमा। बिहारको नीतिश कुमारले के गर्यो भने आफू त्यो मन्त्रीको मुख्यमन्त्री हुन्जेलसम्मलाई अरू सबैलाई गुन्डादेखि लिएर लालु यादवदेखि लिएर सबैको सहयोग लिएर उनी मन्त्री भए उनले भित्री। तर उनको भित्री रणनीति के रहेछ भने प्रयोग गर्ने बेला त यिनीहरूको साथ लिएर मैले त भए, तर यिनीहरूलाई मैले कारवाही गर्छु भनेर यति म्यासिभ अपरेसन गरेँ कि ती गुन्डा सुन्डा लगायत अहिले लालु पनि जेलमा गए। अब हामी के अपेक्षा गरौँ भने म के चाहन्छु भने हामीलाई चाहिएको परिणाम हो पात्रभन्दा पनि। हामीलाई त्यस्तो आइजी चाहियो जुन आइजीले जुसुकैबाट भउन्, हामीले कहिले के भन्छन्, कसको भन्छ, गृहमन्त्रीको प्रस्ताव थिएन भन्छन्, के भन्छ, यी गर्वका कुरा भए। यसमा टिप्पणी गरेको अर्थ पनि छैन, त्यसमा तर्क गरेर साध्य पनि छैन। जताततै बिग्रिया ठाउँमा यहाँ पनि बिग्रेको हामीले अपेक्षा गरे पनि। अब हामी एउटा मात्र अपेक्षा गरेर मेरो तर्फबाट म के टुङ्ग्याउन चाहन्छु भने अब त्यो मान्छेले ठ्याक्कै त्यही थ्योरी अवलम्बन गरोस् र उसले के गरोस् त भनेर भन्दा जोसुकै होस्। अब टुङ्गिएला न्यायालयबाट उसले के गर्नु पर्यो भने यो पद मैले गौरवको पद हो, यो कानुन कार्यान्वयनको पद हो, विगतमा चाहिँ मलाई जसले सहयोग गरे तापनि उसका आफ्ना त उद्देश्य थियो होला, तर मेरो उद्देश्य त्यो छैन। मैले चाहिँ कानुनलाई दोहोरोसँग चाहिँ पालना गराउँछु, निष्पक्ष गराउँछु। त्यो निर्वाचन लगायतका यस्ता कुराहरूमा गुन्डागर्दी, अपराध रोकथाम लगायतमा चाहिँ म पुरा एक्सन लिन्छु भन्ने त्यसले कमिटमेन्ट देखायो भने यी सबै कुरा हराएर जान्छन्। यो कुन ढोकाबाट छिरेर आयो धेरै गाह्रो छ। नेपाल प्रहरीको आइजिपीले छ त्यसैले प्रहरी किसिमको छ नि मिसन भिजन सङ्कल्प गरेर जानलाई धेरै त्यसैले गाह्रो छैन। राजनीति दबाव छ। ऋषिजी तपाईँले एउटा मात्र यदि त्याग्ने हो भने सजिलो छ, हामीले गाह्रो बनाएको। त्यसले के गर्नु ठान्नु पर्यो भन्दाखेरि म बरु भोलि नै आइजीबाट हट्नलाई तयार छु। जागिर जान्छ नि, सरकारको निर्देशन मानेन भने जिन्दगी जान्छ त। तपाईँको सबैको एक्सपायरी डेट त हुन्छ त, आखिर 2 महिनापछि पनि जाने, 11 महिनापछि जाने त कस्तो ठुलो कुरो भयो त। जाने मान्छे हामी कहाँ मरिहत्ते गर्छन्, त्यही मरिहत्ते छोड्छन्, किन चाहियो त? त्यसैले त मैले भने नि योभन्दा माथि 8 भने त्यही भएर त नेतृत्व भनेको नि। त्यही भएर त उसलाई नेतृत्व भनेको के भने जसले चाहिँ सेक्रिफाइस गर्नका लागि तयार हुन्छ, होइन भने त ऊ त कार्यकर्ता भइहाल्यो नि। त्यसैले अब हामीसँग विकल्प त्यही नै हो। त्यसैले मैले के अपेक्षा गरेको छु भने यो नेतृत्वले प्रहरी सङ्गठनको जुन चाहिँ तलको चाहिँ जुन चाहिँ होनहार इन्सपेक्टर डिएसपीदेखि योग्य व्यक्तिहरूको समूहलाई साथमा लिएर नेपालको स्थिति ठिक छ, कन्ट्रोलमा छ। तपाईँले कानुनको स्थिति देख्नुभयो भने अहिले पनि हाम्रो अन्डर कन्ट्रोलमा छ, तर यो बिग्रने स्थितिहरू चाहिँ नआओस् र यस्ता जुन अपेक्षा राखेछ कसैले भने त्यसलाई पनि ठुलो लेसन होस् कि प्रहरीलाई त हामीले चाहिँ आफ्नो बनाएर नहुँदो रहेछ, यो चाहिँ त आखिर आफ्नै संस्थाको हुँदो रहेछ भन्ने सन्देश दिन सकौँ। योभन्दा बाहेक अब हामीसँग कामना गर्ने
अर्को ऊ पनि छैन, अर्को विकल्प पनि छैन। थ्याङ्क सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भण्डारीजी र रेग्मीजी। थ्याङ्क यू सो मच। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।